पानी चाहिन्छ भन्ने खालको कुराहरू हामीले हेर्दै थियौँ है। त्यो कति पानी चाहिन्छ भन्ने कुरा हामीले डिफ्रेन्ट तरिकाले हामीले निकाल्न सक्छौँ पनि भनेर हामीले भनेका थियौँ। मध्ये हिजो हामीले ब्रेनी क्रिडल मेथड भनेर हामीले हेऱ्यौँ। आजको क्लासमा चाहिँ हामी अब अरू डिफ्रेन्ट टेक्निकहरू प्लस फिल्डहरूमा कसरी इरिगेसन गर्न सकिन्छ भन्ने कुराहरू अब हामी हेरौँ है। त्यस्तै हामीले अब कुनै पनि प्लान्टलाई कति पानी चाहिन्छ भन्ने कुरा हामीले एक हिसाबले कसरी निकाल्न सक्छौँ भने इभ्यापोरेसन मेथड युज गरेर पनि हामीले निकाल्न सक्छौँ। सो यो मेथडमा के गर्ने त क्लास ए प्यान इभ्यापोरेसन भनेर जुन हामीले हाइड्रोलोजीमा पढेका थियौँ, त्यो हाइड्रोलोजीमा पढेको प्यान इभ्यापोरेसन मेथडलाई हामीले इम्प्लिमेन्ट गर्ने। सो के गरिदिने भने सिधा भाषामा भन्नुपर्दा कुनै पनि एउटा प्यानमा पानी भरिदिने, एटमोस्फियरमा छोडिदिने, घाम लाग्छ, हावा चल्छ, के हुन्छ, सर्टेन टाइम पछि अलिकति पानी घट्छ, कति टाइममा कति पानी घट्यो भन्ने कुरा हेर्ने अनि त्यसपछि त्यसलाई कोरिलेट गर्न खोज्ने। अब यो प्यानले दिएको भनेको के हो त, कुनै पनि प्यानको हो नि, प्यानमा त मोइस्चर सफिसियन्ट छ, प्यानबाट कति पानी गयो भन्ने कुरा हो नि त। एक्चुअली हाम्रो रिफरेन्स क्रप भनेर हामीले कुनै पनि एउटा पर्टिकुलर खालको हाम्रो एउटा घाँस हो अथवा ग्रास हो भनेर हामीले भनेका थियौँ। हो त्यो ग्रास अथवा घाँसबाट कति पानी इभ्यापोरेट हुन्छ होला त भन्ने कुरा निकाल्नु पर्यो नि त अब हैन। प्यानबाट पो निस्केको छ त, ग्रासले कति खर्च गर्छ थाहा छैन नि त। त्यसको लागि हामीले जेनरली के गर्छौँ भने प्यानको इभ्यापोरेसनलाई हामीले सर्टेन एउटा फ्याक्टरले जेनरली त्यसको भ्यालु 0.6 0.7 को रेन्जमा हुन्छ, त्यसले मल्टिप्लाई गरेर प्यानको रेस्पेक्टमा मेरो ग्रासले कति पानी खर्च गर्छ त भन्ने कुरा हामी निकाल्छौँ रिफरेन्स क्रपले कति पानी निकाल्यो भन्ने कुरा अथवा खर्च गर्यो भन्ने कुरा थाहा भइसकेपछि कुनै एउटा क्रप फ्याक्टर भन्ने कुरा हुन्छ। सो क्रप फ्याक्टर भन्ने कुरा हामीले युज गरेर के गर्न सक्छौँ भने यो भनौँ न, क्रप फ्याक्टर हामीले युज गरेर हाम्रो कुन क्रप हो, अब धान हो कि चामल, सरी धान हो कि गहुँ हो कि के हो त, त्यो खालको कुराहरूको हामीले इभ्यापोरेसन निकाल्न सक्छौँ भनेर भन्यो है। त्यो कुरा हामीले हेरिसकेका छौँ, ठिक छ। अब हेर्नुहोस् है, अब हामीले अलिकति हेर्न खोजेको भनेको चाहिँ के हो भने पेनमेन मेथड हो। सो पेनमेन मेथडको बारेमा तपाईँहरूले हाइड्रोलोजीमा मजाले पढिसक्नु भएको छ। तपाईँहरूले हाइड्रोलोजीमा पेनमेनको 2-3 वटा हिसाबहरू पनि गर्नुभएको छ है। हाम्रो अहिलेको अब्जेक्टिभ भनेको चाहिँ पेनमेनको हिसाब गर्ने हाम्रो अहिले अब्जेक्टिभ होइन। हाम्रो अहिलेको अब्जेक्टिभ भनेको पेनमेन मेथडले हिसाब गरेर हामीले इभ्यापोट्रान्सपिरेसन निकाल्न सक्छौँ है भन्ने खालको हाम्रो एउटा अब्जेक्टिभ हो है। त्यो चाहिँ हाम्रो के भयो भने अब्जेक्टिभ हो। सो त्यही भएर हामी यसको बारेमा डिटेलमा हामी जाँदैनौँ। किन जाँदैनौँ भने तपाईँहरूले हाइड्रोलोजीमा पेनमेनको बारेमा डिटेलमा पढिसक्नु भएको छ, तपाईँहरूले त्यसबाट मजाले हिसाब गरिसक्नु भएको छ। सो पेनमेन मेथडबाट युज गरेर इभ्यापोट्रान्सपिरेसन कति आउँछ भन्ने लर्निङ अब्जेक्टिभ हाम्रो के थियो भने त्यो कुरा हाम्रो प्रिभियस सेमेस्टरमा हाइड्रोलोजीमा हाम्रो त्यो अब्जेक्टिभ थियो। अहिलेको अब्जेक्टिभ भनेको पेनमेनको फर्मुला युज गरेर इभ्यापोट्रान्सपिरेसन हामीले निकाल्ने हाम्रो कुनै पनि अब्जेक्टिभ छैन। हाम्रो सिलेबसले त्यसरी भनेको छैन। यदि त्यो भनेको भए हामीले अगाडिको सेमेस्टरमा किन निकाले त, त्यसको खासै अर्थ छैन। सो त्यही भएर हामी यसलाई चाहिँ कसरी हेरौँ भने है, तपाईँहरूले पेनमेन मेथड युज गरेर हाइड्रोलोजी पढ्दा तपाईँहरूले के निकालिसक्नु भएको छ भने इभ्यापोट्रान्सपिरेसन निकालिसक्नु भएको छ। अहिलेको लागि चाहिँ हामी कसरी हेर्थ्यौँ भने पेनमेन मेथड युज गरेर हामीले इभ्यापोट्रान्सपिरेसन हामीले निकाल्न सक्छौँ भनेर हामी सम्झिदियौँ। अनि त्यसपछि तपाईँहरूले त्यतिमै यसलाई सम्झिदियो हुन्छ। केही गरी एक्जाममा पेनमेन इक्वेसनको फर्मुला लेख्नुहोस् भनेर सोधिदियो भने एउटा फर्मुलासम्म चाहिँ लेख्न हामी सक्ने हौँ, होइन भने चाहिँ यसको खासै अर्थ छैन भनेर तपाईँहरूलाई मैले भनेको हो। किन तपाईँको साथीहरूसँग पनि मैले भेरिफाई गरेँ, तपाईँहरू 2-3 वटा हिसाबहरू गरिसक्नु भएको रहेछ पेनमेनको है त। त्यही पनि इन सर्ट यो फर्मुलाले के गर्न खोजेको छ त भन्ने तपाईँलाई एउटा आइडिया चाहिँ दिन्छ है। सो पेनमेन मेथडबाट पनि हामीले के निकाल्न खोजेको भने कुनै पनि एउटा रिफरेन्स क्रप भन्छ है। सो रिफरेन्स क्रप भनेको हामीले अहिलेको लागि के भनेका थियौँ, कुनै पनि एउटा हामीले ग्रास हो भनेर भनेका थियौँ। यो ग्रासले कति पानी भनौँ न, अब त्यो ग्रासको एरियाबाट कति वाटर चाहिँ इभ्यापोरेट भएर ट्रान्सपिरेसन भएर जान्छ त भन्ने कुरा हेर्न खोजेको हो। सो बेसिकली पेनमेनले चाहिँ अब इनर्जी ब्यालेन्सदेखि लिएर वाटर ब्यालेन्स अनेक कुराहरू गरेर डिराइभ गर्नुभएको थियो। त्यो कुरा हाइड्रोलोजीमा आइसक्यो। अहिलेको लागि चाहिँ सिम्पली के हेरिदिनुहोस् भने है, त्यो पर्टिकुलर फर्मुलामा यहाँ 2 वटा कुराहरू छ। एउटा एचएन भन्ने छ, अर्को यो इए भन्ने छ। सो सिम्पली पेनमेनले के भन्नुभएको छ भने इनकमिङ सोलर रेडिएसनले गर्दा, आकाशबाट आएको सोलर रेडिएसनले गर्दा अलिकति पानी इभ्यापोरेट हुन्छ भनेर भन्नुभयो। त्यस्तै गरी तपाईँको
यो ह्युमिडिटीको कारणले गर्दा, विन्ड भेलोसिटीको कारणले गर्दा अलिकति पानी इभ्यापोरेट हुन्छ है। आकाशबाट आएको रेडिएसनले गर्दा इभ्यापोरेट हुन्छ भन्ने कुरालाई याच्यानतिर लगेर जोड्न खोज्नुभयो। अनि हाम्रो विन्ड भेलोसिटी र स्याचुरेसन डेफिसिट अथवा मोइस्चरले गर्दा है, ह्युमिडिटीले गर्दा इभ्यापोरेसन हुन्छ भन्ने कुराले एतिर ल्याएर जोड्न खोज्नुभयो। अनि त्यसै दुईटालाई कम्बाइन गर्ने बेलामा वेटेज दिने बेलामा है, वेटेज दिने बेलामा सिम्पली के गरिदिनु भयो भने है, यो ए भन्ने वेटेज एचएललाई दिनुभयो, गामा भन्ने वेटेज केलाई दिनुभयो भने यो हाम्रो यो बनाउन विन्ड भेलोसिटी र यो स्याचुरेसन डेफिसिट अथवा मोइस्चर बनाउन मोइस्चर कन्टेन्ट अथवा एक हिसाबले ह्युमिडिटीलाई उहाँले यसरी वेटेज दिनुभएको छ। त्यसको आधारमा हामीले निकाल्न सक्छौँ है भन्ने खालको कुरा हो। यसको मेजर टेक अवे के त, इभ्यापोर ट्रान्सपिरेसन भनेको एउटा फङ्सन के को रहेछ, सोलर रेडिएसनको रहेछ। त्यही भएर एन भनेर नेट रेडिएसनले गर्दा कति इभ्यापोरेट हुन्छ भन्ने कुरा अर्को जोड दिनुभयो। सो यो कुनै एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गरिदिनु भयो सोलर रेडिएसनलाई, कुनै अर्को कन्स्ट्यान्टले केलाई मल्टिप्लाई गरिदिनु भयो भने यो इएलाई मल्टिप्लाई गरिदिनु भयो। त्यसरी उहाँले कमेन्ट गर्नुभएको छ। तपाईँहरूलाई मैले सिम्पली मात्र के भनेर भने यसलाई डिटेलमा हामी नगइदिउँ, किनभने हामीले हाइड्रोलोजीमा पढिसकेको कुरा हो। यसलाई चाहिँ सिम्पली यो फर्मुला थियो है भनेर मात्र हामी छोडिदिउँ। हामीले हिसाब त गरेका थियौँ है, 2-3 हिसाबहरू हामीले गरेका थियौँ भन्ने मैले सुनेको छु साथीहरूबाट हो हाइड्रोलोजीमा। हजुर सर, हाइड्रोलोजीमा गरेका थियौँ है। यस्तो यसमा मेजर टेक अवे भन्ने कुरा के रहेछ त भन्दा, एउटा नेट रेडिएसन कसरी निकाल्ने भन्ने, नेट रेडिएसन र भेलोसिटी, अनि त्यसपछि स्याचुरेसन डेफिसिटको फङ्सन रहेछ भन्ने खालको मात्र यसको टेक अवे छ। एक्जाममा केही गरी तपाईँहरूलाई सोधिहालिदियो भने अब फर्मुला चाहिँ सम्झेर गइदिनुहोस्, फर्मुला कन्ट्रै गर्नुहोस् भन्ने खालको म त्यो भनौँ न सोच राख्ने मान्छे त होइन। अब चाहिँ तपाईँलाई यो भन्दा पनि पेनम्यानको अझै अर्को फर्मुला छ, त्यो फर्मुला चाहिँ एक्जाममा कहिलेकाहीँ सोधेको छ, त्यो फर्मुला चाहिँ हामी सम्झिदिउँ, होइन भने खासै यसमा केही पनि छैन है। अब यो आकाशबाट आएको घामले गर्दा कति पानी इभ्यापोरेट हुन्छ भन्ने कुरालाई पनि एउटा फर्मुला दिनुभएको छ। अब त्यसमा तपाईँको टोटल सोलर रेडिएसन कति छ, कति रिफ्लेक्ट भयो, कति घाम लाग्नुपर्ने, कति घाम लाग्यो, टेम्परेचर कति छ, विन्ड भेलोसिटीहरू कति छ भन्ने खालको कुराहरू कता कति यहाँ जोडेर राखिदिनु भएको। त्यस्तै हाम्रो अर्को भनेको यो विन्ड भेलोसिटी है। सो विन्ड भेलोसिटी र स्याचुरेसन डेफिसिट भन्ने कुरालाई पनि कता कति जोडेर राखिदिनु भएको छ। सो विन्ड भेलोसिटी या भी भनेर लेखिदिनु भयो। त्यस्तै स्याचुरेसन डेफिसिट भनेको हाम्रो के भइदियो भने हाम्रो एक्चुअल्ली त्यो पर्टिकुलर टेम्परेचरको लागि पर्टिकुलर एयरले पर्टिकुलर प्रेसरमा कतिसम्म वाटर भ्यापर होल्ड गर्न सक्छ भन्ने कुरालाई हामीले स्याचुरेसन भनेर भन्छौँ। एक्चुअल्ली हाम्रो एयरमा कति वाटर भ्यापर छ त, त्यो कुरालाई हामीले इए एक्चुअल भनेर भन्छौँ। सो स्याचुरेसन डेफिसिट अथवा ह्युमिडिटीको फङ्सन र विन्ड भेलोसिटीलाई जोडेर कता कति अर्को फङ्सन बनाइदिनु भयो। सो दुईवटा फङ्सनलाई कम्बाइन गरेर इभ्यापोर ट्रान्सपिरेसन निकाल्न सकिन्छ है भनेर भनिदिनु भएको छ। यो फर्मुलाले यति नै भन्न खोजेको छ। यसको डिटेलको कुरा चाहिँ हामीले हाइड्रोलोजीमा हेरिसकेको कारणले गर्दा म तपाईँलाई यति मात्र भन्न खोजेको हो। यसमा एकदमै त्यो खतरा ताललेलाई नहेरिदिनुहोस्। सो न्युमेरिकल पनि तपाईँहरूले हाइड्रोलोजीमै गर्नुभयो, त्यो त्यतातिर सकियो, यतातिर हामीलाई यसको न्युमेरिकलको पनि अर्थ छैन। त्यति भन्ने तपाईँहरूलाई मैले पेनम्यानको यति मात्र सर्टकटमा भने। खै तपाईँहरूको तर्फबाट के छ यो पाटोमा? यो फर्मुला पनि तपाईँहरूलाई म प्रोभाइडै गरिदिइहाल्छु, त्यो अहिले सार्ने गर्ने केही पनि गरिरहनु परेन। एक्जाममा सोध्ने पनि सोध्न त त्यस्तो सोध्नु भन्ने अब्जेक्टिभै छैन कि, किनभने हाइड्रोलोजीमा सोधिसकेको र अहिले तपाईँहरूलाई फेरि त्यो दुःख दिइरहनु पर्ने उद्देश्य चाहिँ यसको केही पनि छैन है। त्यो कुरा भन्दै गर्दा है कता कति तपाईँहरूले चाहिँ अलिकति ख्याल गर्नुहोस् भनेर म भन्छु, किनभने एकचोटि तपाईँहरूलाई मोडिफाइड पेनम्यान इक्वेसन भनेर तपाईँहरूले एकचोटि एक्जाममा सोधेको छ। सिम्पली इक्वेसन मात्र लेखिदिनुहोस् भनेर सोधेको छ कि तपाईँहरूलाई मोडिफाइड पेनम्यान इक्वेसन लेखिदिनुहोस् भनेर भनेको छ। सो मोडिफाइड पेनम्यान इक्वेसन चाहिँ हाम्रो यो पिडिएसपी म्यानुअलमा युज गरेको इक्वेसन हो। हामीसँग पिडिएसपी म्यानुअलमा 13वटा म्यानुअलहरू छ। कुनै पनि एउटा म्यानुअलमा यो के दिएको छ भने पेनम्यान इक्वेसन यो युज गर्ने इभ्यापोर ट्रान्सपिरेसन रिफरेन्स कर्वको निकाल्नको लागि भनेर फर्मुला दिएको छ। फर्मुला पनि त्यस्तो गाह्रो केही पनि छैन, सम्झिनलाई सजिलो छ। हेर्नुहोस् है, यहाँ 2-3 टर्मिनोलोजीहरू हामी सम्झियौँ भने कुरा सकिहाल्छ। एउटा आर्यन भनेर दिएको छ। आर्यन भनेको के बुझिदिनुहोस् भने आकाशबाट आएको घामले गर्दा
कति पाइने जान्छ भन्ने कुरालाई उहाँले आरएन भनेर रिप्रेजेन्ट गर्नुभयो, नेट रेडिएसन इन मिलिमिटर पर डे भनेर। त्यस्तै विन्डको कारणले गर्दा कति इभ्यापोरेसन हुन्छ भन्ने कुरालाई फङ्सन अफ विन्ड भेलोसिटी भनेर एफ ब्राकेटभित्र यु भनेर राखिदिनु भयो। त्यस्तै हेर्नुहोस् है, ह्युमिडिटी अथवा स्याचुरेसन भ्यापर डेफिसिटले गर्दा, स्याचुरेसन भनौँ न भ्यापर डेफिसिटले गर्दा, त्यो भनौँ न ह्युमिडिटीको डिफरेन्सले गर्दा जुन इभ्यापोरेसन हुन्छ त्यसलाई चाहिँ इए माइनस इडी भनेर लेखिदिनु भयो। अहिलेकोमा इएस माइनस इए थियो, अहिले चाहिँ इए माइनस इडी भनेर लेखिदिनु भयो है। एउटा चाहिँ घामले गर्दा कति भन्ने कुरा लेखिदिनु भयो, अर्को चाहिँ विन्ड भेलोसिटी र स्याचुरेसन डेफिसिटले गर्दा कति भनेर लेखिदिनु भयो। विन्ड भेलोसिटीलाई मानौ 50% वेट दिनुभयो भने बाँकी रहेको 50% वेट चाहिँ अर्कोलाई दिने भनेर भन्यो। सो एउटा विन्ड यो भनौँ न घामले गर्दा जुन हुन्छ हाम्रो रेडिएसन, त्यो रेडिएसनले गर्दा जुन इभ्यापोरेसन हुन्छ त्यसलाई सर्टेन वेटेज दिनुभयो भने मानौ 100 मा यसलाई 75% दिनुभयो भने बाँकी वेटेज चाहिँ हाम्रो त्यसलाई दिने भनेर भन्दा विन्ड भेलोसिटी र स्याचुरेसन भ्यापर डेफिसिटलाई दिने भनेर यसरी दिनुभएको छ है। यसरी हामीले निकाल्न सक्नुभयो। रेकर्डिङमा राखिदिनु होला है सर। रेकर्डिङमा यहाँ मेरोमा अप्सन छैन, कुमारले राख्नु भएको छ कि कुमार? हजुर सर, योभन्दा अघिल्लो क्लाससम्मको सबै राखिदिएको छु हाम्रो क्लासरुममै। क्लासरुममै राखिदिनु भएको छ है कुमारले, त्यसलाई फलो गर्नु ल। हाम्रो यहाँ अझै अप्सनै दिएको छैन रेकर्डिङको लागि, त्यही भएर त्यो सबै दुःख गर्ने मेहनत गर्ने काम कुमारले गराउनु भएको छ। त्यो सेमेस्टर सकिसकेपछि कुमारलाई थ्याङ्क यू कुमार भनेर एउटा राम्रो के व्यवस्था पनि हामीले गर्नु पर्ला। ओके ओके सर। अब कुमारलाई त्यो सबै मेहनत गरे बापत केही हामीले कम्पेन्सेट पनि गर्नु पर्ला है। कति कुरा आफ्नो ठाउँमा छ, अलिकति एउटा कुरा हेरौँ है। अब यो हाम्रो प्रिन्सिपल क्रप देयर सिजन एन्ड देयर वाटर रिक्वायरमेन्ट भन्ने कुरा छ। यो भनेको सिम्पली के हो भने है, प्रिन्सिपल क्रप देयर सिजन र वाटर रिक्वायरमेन्ट भनेर भनेको छ। सो सिम्पली हाम्रो देशमा कस्तो कस्तो खालको क्रपहरू लगाउँदो रहेछ, कुन कुन टाइममा लगाउँदो रहेछ भन्ने कुराहरू यसमा तपाईँहरूलाई भन्न खोजेको हो है। जेनरली हामीले क्रपहरूलाई दुईवटा क्लासिफिकेसनमा हामीले बाँड्न सक्छौँ कि। जेनरली हामीले के गर्न सक्छौँ भने क्रपहरूलाई हामीले दुईवटा क्लासिफिकेसनमा हामीले बाँड्न सक्छौँ। एउटालाई चाहिँ हामीले समर क्रप भनेर भन्छौँ, अर्कोलाई चाहिँ हामीले के भनेर भन्छौँ भने विन्टर क्रप भनेर भन्छौँ। त्यहाँ मैले रबी र खरिफ भनेर पनि मैले लेखेको छु। त्यहाँ मैले रबी अनि त्यसपछि मैले त्यहाँ खरिफ भनेर पनि लेखेको छु। यो रबी र खरिफ भन्ने कुरा चाहिँ के हो भने खासमा है यो इन्डियातिर युज गर्ने यो भाषा हो है। यो रबी र खरिफ भन्ने कुरा चाहिँ के हो भने इन्डियातिर युज गर्ने भाषा हो। मैले चाहिँ इन्डियातिर नै रबी र खरिफ भनेर युज गर्छ भन्ने खालको तरिकाले रबी र खरिफ भनेर तपाईँहरूलाई भने है। किनभने तपाईँको यो हामीले धेरै फलो गर्ने लिटरेचरहरू इन्डियन लिटरेचरहरूसँग बढी मिलेको हुन्छ। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले पनि के गरिरहेको हुन्छ भने इन्डियनकै स्ट्यान्डर्डहरू भनौँ न, इन्डिया एउटा ठुलो कन्ट्री हो नि त, त्यहाँको त्यो भनौँ न कन्ट्रिब्युसन धेरै भएको कारणले गर्दा उसले पनि समर क्रपलाई कहिलेकाहीँ खरिफ भनेर लेखिदिन्छ, उसले पनि विन्टर क्रपलाई कहिलेकाहीँ के भनेर लेखिदिन्छ भने रबी भनेर लेखिदिन्छ है। त्यो कारणले गर्दा चाहिँ म तपाईँहरूलाई रबी र खरिफ भनेर यो भनेको हो। अब यो रबी क्रप भने के खरिफ क्रप भने के भन्ने कुरा गर्दा समर क्रप भनेको चाहिँ हाम्रो जेनरली अप्रिलको वरिपरि हामीले लगाउने, सेप्टेम्बरको वरिपरि हामीले काट्ने है। सो हामीले के गर्ने भने भनौँ न अप्रिलको वरिपरि लगाउने हामीले, अनि त्यसपछि यो उसको वरिपरि काट्ने, सेप्टेम्बर वरिपरि काट्ने खालकोलाई हामीले समर क्रप भनेर भन्छौँ। जस्तै अक्टोबरको वरिपरि लगाउने र मार्चको वरिपरि काट्नेलाई हामीले के भनेर भन्छौँ भने विन्टर क्रप भनेर भन्छौँ है। ठिक छ। समरको वरिपरि लगाउनेलाई, यो अप्रिलको वरिपरि लगाउनेलाई, अनि सेप्टेम्बरको नजिक नजिक काट्नेलाई समर क्रप, त्यसपछि अक्टोबर र मार्चकोतिरको कुरालाई हामीले विन्टर क्रप भनेर भन्छौँ। अब जेनरली हाम्रो समर क्रपमा पनि इम्पोर्टेन्ट भनेको राइस भयो, त्यसपछि अनि यो मकै भयो है, कटनहरू भयो, यो खालको कुराहरू भयो। अब यो सोरगम भनेर मैले लेखेको छु, नेपालीमा ज्वार भनेर भन्दो रहेछ, आधा जवार भनेर ज्वार भनेर लेख्दो रहेछ है। अब त्यो यसो हेर्दा कता कति गहुँ जस्तो पनि हो कि कता कति कोदो जस्तो पनि हो कि देखिन्छ। अब एक्ज्याक्टली मैले पनि रियल लाइफमा देखेको छ नि, तपाईँले छिटो गुगलमा खोजेर हेर्नुभयो हुन्छ, एउटै त्यस्तै खालको फोटोहरू देखिन्छ है। त्यस्तै विन्टरमा लगाउने भनेको चाहिँ हाम्रो पोट्याटोहरू भयो, विटहरू भयो, यो खालको कुराहरू भयो। एउटा कुरा छ है फेरि,
अब त्यो ठ्याक्क त्यो तपाईँको रिजिड डेडलाइनै होइन कि फेरि कस्तो भन्न खोजेको भने अप्रिलमै सुरु हुनु पर्यो सेप्टेम्बरमै काट्नु पर्यो भन्ने खालको होइन 1-2 महिना अगाडि पछाडि पनि हुनसक्छ कहिलेकाहीँ 3 महिनासम्म पनि अगाडि पछाडि हुनसक्छ अब मैले भनौँ न जनवरी फेब्रुअरी मार्च ल मार्चको 15मा लगाएँ अनि त्यसपछि सेप्टेम्बरको 15मा काटेँ भने के भन्ने त होइन केही पनि फरक पर्दैन 1-2 महिना यताउति हुनसक्छ कहिलेकाहीँ कुनै केसहरूमा हाम्रो के हुनसक्छ भने त्यो डेटहरू भनेको यताउति पनि हुनसक्छ अब यो हाम्रो अब भनौँ न उखु भन्ने कुरा चाहिँ 2 सिजनमा जान्छ भनेर हामीले भन्यौँ है अब यो डेडलाइन चाहिँ एकदमै रिजिडै छैन है यो जबरजस्ती यही होइन यति नै हो यो बाहेक अरू ठिक छैन अरू कुनै मिल्नु पर्दैन भन्ने खालको त्यस्तो पनि केही पनि छैन है हाम्रो एकदमै यो फ्लेक्सिबल डेडलाइन छ हाम्रो डेडलाइन एकदमै रिजिड यो छँदै छैन है अब तपाईँहरूलाई मैले के अर्को देखाउन खोजेको भने है हाम्रो चाहिँ के छ भने पिडिएसपी म्यानुअल भन्ने छ उसले चाहिँ हामीलाई के इन्फर्मेसन दिन्छ भने है हामीले उनीहरूले उसले हामीलाई एक प्रिन्सिपल क्रप भनेर हामीले समर क्रप विन्टर क्रप भनेर भन्यो समर क्रपमा पनि हाम्रो एकदमै इम्पोर्टेन्ट भनेको राइस हो विन्टर क्रपमा पनि एकदमै इम्पोर्टेन्ट भनेको हाम्रो व्हिट भयो है कुन सिजनमा लगाउँछ भन्ने कुराहरू भयो त्यसपछि अब हाम्रो त्यो क्रपहरूलाई कति पानी चाहिन्छ त भन्ने कुरालाई हामीले वाटर रिक्वायरमेन्ट भनेर भन्छौँ है सब तपाईँहरूको यो राइसलाई कति पानी चाहिँदो रहेछ सो यो भन्न खोजेको तपाईँको लगाएदेखि काट्ने बेलासम्म कति पानी चाहिन्छ त त्यस्तै गरी कोदोलाई कति चाहिन्छ होला आलुलाई कति चाहिन्छ गहुँलाई कति चाहिन्छ तोरीलाई कति चाहिन्छ प्याजलाई कति चाहिन्छ भन्ने खालको कता कति हामीलाई इन्फर्मेसनहरू दिएको छ अब यो कुरा के भने नि है अब यो कुरा के भने तपाईँहरूको यो मैले फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसन एफएओको वेबसाइटबाट मैले लिएको हो ठिक छ मैले यो चाहिँ के गरेको भने फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसनको वेबसाइटबाट लिएको हो हामीले त्यही इन्फर्मेसन फलो गरे पनि हुन्छ केही फरक पर्दैन है तपाईँहरूलाई नि त्यसपछि अब यो पनि त्यो सम्झिनु पर्ने खालको छैन है अब यो भनौँ न आफ्नो त्यो लाइफ स्पानमा उसले कति पानी युज गर्छ भन्ने कुरा भयो अब यो सुगर क्यान भनेको दुईटै सिजनमा जानु भएको कारणले गर्दा लगाएदेखि काट्ने बेलासम्म कति पानी चाहिन्छ भन्ने कुरा भयो त्यस्तै यो बनानालाई कति पानी चाहिन्छ भन्ने कुराहरू भयो म तपाईँहरू अर्को एउटा कुरा सेयर गर्न खोजिरहेको छु मैले यो है म एकचोटि तपाईँहरू म त्यो फाइल खोज्दैछु तपाईँहरूलाई सेयर पनि गरिहाल्छु है एकचोटि मलाई यो छोडिदिनुहोस् ल तपाईँले अर्को स्क्रिन सेयर गर्छु एकचोटि कुनै एउटा हाम्रो भनौँ न यो पिडिएसपी म्यानुअलले यस्तै खालको हामीलाई एउटा इन्फर्मेसन दिएको छ कि जसले हामीलाई के भनेको छ भने है अब तपाईँले हिल्ली एरियामा धान लगाउँदै हुनुहुन्छ भने बिउ कहिले राख्ने बिउ कहिले निकालेर त्यसपछि अनि खेतमा लगेर धान रोप्ने कहिले काट्ने यो खालको तपाईँहरूले इन्फर्मेसन दिएको छ कि जस्ट यो तपाईँहरूले यसलाई कसरी मात्र हेर्नुहोस् भने हाम्रो पिडिएसपी म्यानुअलमा हामीलाई यस्तो यस्तो खालको इन्फर्मेसन हामीलाई दिएको रहेछ है अब जस्तै पर्टिकुलर तपाईँहरूलाई यो भनौँ न अब कतिको क्लियरली देख्नुभएको छ है मैले अर्को ल्यापटपमा गरेँ आज त्यति अर्को रेगुलर ल्यापटप देखिरहेछ सर क्लियर देखिरहेछ है त्यो अब यहाँ हेर्नुहोस् है यो पर्टिकुलर हेर्नुहोस् है अब यहाँ त्यो भनौँ न अब धान कहिले लगाउने त भन्दा उसले के भन्यो भने मार्चको पहिलो तारिकमा धानको त्यो भनौँ न धानलाई छरिदिने अनि त्यसपछि धानको त हामीले के गर्छौँ धानलाई एउटा सानो प्लटमा छरेर अनि त्यसपछि त्यसको हामीले बिउ निकाल्छौँ है बिउ भन्छ है धान त रोप्ने भन्छ धान छर्ने भन्दैन नि है तपाईँहरूले धान रोप्नु भएको छ धान छर्ने बिउ चाहिँ रोप्ने सर बेर्ना चाहिँ रोप्ने बेर्ना भने के भन्ने बेर्ना बिउ नै भन्छ क्यारे भन्नु त है बोलचालीको भाषामा हजुर सर के भन्छ बिउ नै भन्छ जेनरली के गरिन्छ भने तपाईँहरूको म त ठ्याक्क शब्दमा अलिकति कन्फ्युज भएर तपाईँहरूलाई सोधेँ कि सो के भने जेनरली तपाईँहरूको धान चाहिँ के गर्छ भने जुन हाम्रो धानको त्यो भनौँ धान हुन्छ नि त्यो दाना हुन्छ नि दानालाई चाहिँ एउटा सानो प्लटमा छरिदिन्छ है अनि त्यसपछि 1 महिना जस्तो खालको तरिकापछि 15-20 दिन जस्तो खालको पछि त्यो एउटा अलिकति उम्रेको हुन्छ कि उम्रेको त्यो बिउ अथवा बेर्नालाई के गर्छ भने त्यहाँदेखि उखालेर अर्को खेतमा लगेर उसलाई ट्रान्सफर गर्छ अर्कोमा लगेर रोप्छ है सो त्यसलाई ट्रान्सफर गर्ने भनेर भन्नु कि जे भन्छ त्यही भनेर भन्नु है सो यस्तो हाम्रो म्यानुअलमा चाहिँ यो क्रपिङ प्याटर्न भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले त्यो क्रपिङ प्याटर्न हाम्रो टपिक थियो नि त्यो के देखाउन खोजेको भने धानको अब धान कहिले छर्ने त्यसपछि बेर्ना कहिले निकाल्ने त्यसपछि अनि बेर्नाले अर्को ठाउँमा खोजेको भने है तपाईँहरू हेर्नुहुन्छ भने है अब यो गर्मीवाला राइसको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् त अप्रिलको 1 तारिकमा लगाउने भनेको छ जुलाईको पहिलो तारिकमा काट्ने भनेर भनेको छ
हामीले एप्रिलको वरिपरि हामीले लगाउने र सेप्टेम्बर नआइपुग्दै काट्ने अथवा सेप्टेम्बरको वरिपरि काट्ने भनेर भनेका थियौँ। त्यसरी पनि समर क्रप हुँदो रहेछ भनेर भन्न खोजेको तपाईँहरूलाई मैले है। अब मकैको कुरा गर्नुहुन्छ भने मार्च पछि बल्ल अप्रिल आउँछ, तर अप्रिलभन्दा हामीले 1 महिना पहिले लगाए पनि हामीले यसलाई समर क्रपमै राखिरहेका छौँ। त्यो हिसाबले हाम्रो यो टाइम फ्रेम पनि एकदमै रिजिड खालको चाहिँ होइन है, फ्लेक्सिबल खालको हाम्रो के छ भने यो टाइमलाइन छ भनेर हामीले भन्न खोजेको हो है। अब उहाँहरूले कसरी लगाउने त, त्यसका तपाईँहरूले के दिन खोजेको भने है, यसले तपाईँहरूलाई के देखाउन खोजेको भने अब तपाईँले हिल्ली रिजनमा के गर्नुहोस् भनेर भन्न पनि खोजेको भने है, मार्चको पहिलो तारिकमा के गर्ने भने धान छर्ने, त्यसपछि अप्रिलको पहिलो तारिकसम्म धानको बिउ निकाल्ने, जुलाईको पहिलो तारिकमा काट्ने। त्यसपछि जुनमा फेरि के गर्ने भने हाम्रो 2 थरीकाको धान हुन्छ कि जो 2 चोटि लगाउनु मिल्छ है। त्यसपछि जुनको दोस्रो तारिकमा फेरि त्यो धान छर्ने, त्यसपछि अनि फेरि बिउ निकाल्ने जुलाईमा, त्यसपछि नोभेम्बरमा काट्ने, त्यसपछि फेरि नोभेम्बरको 2 तारिकबाट फेरि मार्चको 2 सम्म, त्यसरी वर्षैभरि हामीले कसरी क्रपलाई रोटेट गर्दै गर्दै हामीले खेती गर्न सक्छौँ भनेर पनि तपाईँलाई इन्फर्मेसन यो यसले दिएको छ कि हामीले यसरी पनि हेर्न सक्छौँ है। तपाईँ ठ्याक्कै हेर्नुहोस् त, यो फर्स्टकोमा हेर्नुहुन्छ भने मार्चबाट सुरु भएर मार्चमै सकिएको छ, सेकेन्डको हेर्नुहुन्छ भने मार्चबाट सुरु भएर मार्चमै सकिएको छ, थर्डको पनि लगभग भनौँ न मार्च अप्रिल मे जुन 2 महिना यताउति फरक पऱ्यो आफ्नो ठाउँमा छ। जस तपाईँहरूलाई कुन क्रप कहिले लगाउने, कति ग्यापमा लगाउने, पालै पालो अब तपाईँले कुन क्रप लगाउने। हजुर सर हजुर सर आज न्युमेरिकल गराउनुहुन्छ र सर? आज हाम्रो न्युमेरिकल छैन। ए हुन्छ, टाउको दुखिरहेछ कि सर, त्यसैले त्यो कुमारलाई सर ऊ भनिदिनु न, रेकर्डिङ गरेर हालिदिने भन्नु न। कुमारले सधैँ गर्नुहुन्छ, कुमारलाई भन्नै पर्दैन। कुमार दोस्त गरिदेऊ ल। ए हुन्छ हिम्मत हुन्छ। लास्ट टाउको दुखिरहेछ, हुन्छ है सर, हस्। ल है, यस्तो खालको तरिकाले हामीले इन्फर्मेसन दिएको छ यो भनेर भनौँ। अब त्यसपछि यो नै तपाईँहरूलाई मैले पछि सेयर गरिदिइहाल्छु। जस्ट तपाईँले कुन क्रप कहिले कहिले लगाउने भन्ने खालको इन्फर्मेसन दिएको छ भन्ने मात्र यसमा तपाईँहरूले इन्फर्मेसन हेरिदिनुहोस् भनेर भने। अब ब्याक टु हाम्रो ओरिजिनल कन्टेन्टमा जाउँ है त। त्यो तपाईँहरूले त्यो सम्झिने खालको कुराहरू पनि होइन है, त्यो घोक्ने खालको कुराहरू पनि होइन, जस्ट काम गर्ने बेलामा म्यानुअलहरू पल्टाए, म्यानुअलहरू पल्टाइसकेपछि इन्फर्मेसन हामीले हेर्ने भन्ने खालको कुराहरू हो त्यो है। हामी त्यसलाई त्यतिमै टुङ्गाइदिउँ। अब त्यसपछि हामी थोरै यसपछि के हेरौँ भने अब क्रपलाई कति पानी चाहिन्छ भन्ने कुरा त भयो कि अब क्रपहरूलाई कसरी पानी दिने त भन्ने कुरा हेरौँ। अब चाहिँ हामी के हेरौँ भने क्रपहरूलाई हामीले कसरी पानी दिन सक्छौँ त भन्ने कुराहरू हेरौँ। अब त्यस हामी अगाडि बढ्दा हुन्छ? हुन्छ सर, हुन्छ। ल त, अब मैले मेथड अफ एप्लाइङ वाटर टु इरिगेसन फिल्ड भनेर भनेको छु। सो खेतमा कसरी पानी दिने भन्ने खालको कुराहरू हो। कतिपय कुराहरू तपाईँले आफैले आफ्नो अनुभवले पनि गरिसक्नु भएको छ। सो यसलाई चाहिँ कसरी हेरिदिनुहोस् भने तपाईँहरूले मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्छु, तपाईँहरूले आफ्नो एक्सपिरियन्स साथीहरूलाई सेयर गर्नुहोस्, अनि त्यसपछि हाम्रो क्लास अझै रिच हुँदै जान्छ है। सबै पर्टिकुलर बाटोहरूमा हामीले अब खेतमा कसरी पानी दिने त भन्ने कुरा हेर्न खोजिरहेका छौँ। एक हामीले अब जमिन मुनिबाट पानी दियौँ भने त्यसलाई हामीले सब सर्फेस इरिगेसन भनेर भन्छौँ। अन्डरग्राउन्ड पानी दियौँ भने त्यसलाई हामीले सब सर्फेस इरिगेसन भनेर भन्छौँ है। नेचुरल भनेको कि आर्टिफिसियल है। सर्फेस इरिगेसन भनेको हामीले जानेको भनेको जमिनको लेभलमा पानी छोडिदियो त्यसपछि अनि सिँचाइ गरे भन्ने खालकोलाई हामीले सर्फेस इरिगेसन भनेर भन्छौँ है। अर्को हुन्छ ओभरहेड इरिगेसन। के हो त यो ओभरहेड इरिगेसन भनेको? यसरी खालको तरिकाले हामीले भनौँ न, जमिनको लेभलभन्दा थोरै माथिबाट पानी सरर छर्केर पनि हामीले दिन सक्छौँ। त्यसलाई ओभरहेड इरिगेसन, स्प्रिङ्कलर इरिगेसन भनेर पनि भन्छ है। हामीले त्यो नगरेर है, सो हामीले त्यो नगरेर हामीले के पनि गर्न सक्छौँ भने पानी यसरी हामीले थोपा थोपा गरेर थोपा सिँचाइ हामीले गर्न सक्छौँ है। पाइपहरूमा ओपनिङ बनाएर हुन्छ कि अरू केही कुराहरू गरेर हुन्छ, हामीले के गर्न सक्छौँ भने थोपा थोपा गरेर हामीले थोपा सिँचाइ गर्न सक्छौँ। तपाईँले थोपा सिँचाइ भनेको पनि सुन्नुभएको छ होला है। सो हामीले यो त्यसलाई हामीले ड्रिप इरिगेसनमा डिटेलमा जाउँ। सब सर्फेस भनेको के, सर्फेस भनेको के, ड्रिप भनेको के, स्प्रिङ्कलर भनेको के, तपाईँहरूलाई अहिले मैले जस्ट ट्रेलर मात्र देखाएँ के रहेछ त भनेर। अब हामी यसको डिटेल कन्टेन्ट भन्छौँ है, के पढ्न खोजिरहेको छौँ भनेर अलिकति जस्ट ओरिएन्टेसन गरेर म तपाईँहरूलाई अब
हरेकको बारेमा थोरै डिटेल अगाडि बढाउन खोजेँ है। हामीले अब हेर्न खोजेको भनेको जमिन मुनि पानी कसरी दिन सकिँदो रहेछ, जमिनमाथि पानी कसरी दिने, ओभर हेडिङ भनेर कसरी दिने, थोपा सिँचाइ भनेको के भन्ने कुराहरू हामी अब हेर्ने है। सर्फेसभित्र अब हामीले यो वाइल्ड फ्लडिङ भनेर वाइल्ड फ्लडिङ लेखेको छु मैले, बोर्डर फ्लडिङ लेखेको छु, चेक फ्लडिङ लेखेको छु, कन्ट्रोल ल्याटरल लेखेको छु, के कुराहरू लेखेको छु, यो भनेको के हो त भन्ने कुराहरू पनि हामी पछि पालो आउने है। अब हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई फेरि कसरी लिएर गएको छु भने है, अब अहिलेको भनेको थोरै त्यो टिजर खालको भयो, यो चाहिँ अलिकति ट्रेलर खालको, त्यसमा डिटेल कन्टेन्टमा भन्ने खालको भइरहेको हेरौँ है। सर्फेस इरिगेसन भनेको हामीले के भनेर भन्यो भने जमिनको लेभलमा पानी छोडिदियो, अब कि ग्राभिटीले गर्दा फ्लो हुन्छ कि त्यही जमेर बस्छ, अनि त्यसपछि हाम्रो के हुने भयो भने जमिन भिज्ने भयो, जमिन भिजिसकेपछि प्लान्टहरूले पानी पाउने भयो भनेर भन्न सक्छौँ है। यो पर्टिकुलर केसमा तपाईँहरूको के गर्थ्यो भने यसरी पानी जम्न दिएको छ, त्यो चाहिँ मोइस्चर यसरी सोइलतिर ट्रान्सफर भएर प्लान्टले पानी पाएको छ, यो हाम्रो के भयो सर्फेस इरिगेसन भयो है। सर्फेस इरिगेसन पनि हामीले जेनरली दुई तरिकाले गर्न सक्छौँ है। एउटालाई हामीले फ्लो इरिगेसन भनेर भन्छौँ, एउटालाई हामीले फ्लो इरिगेसन भनेर भन्छौँ, अर्कोलाई हामीले जेनरली अब यो खास यसमा अलिकति ल्याएर नजोड्दा पनि हुन्छ, जोड्दा पनि खासै फरक पर्दैन है, लिफ्ट इरिगेसन भनेर भन्छौँ। कतिपय केसेसहरूमा तपाईँले सर्फेस इरिगेसन अथवा अरू कुनै इरिगेसन टेक्निकहरू फलो गर्दै हुनुहुन्छ भने है, तपाईँले वाटर सप्लाई इन्जिनियरिङमा जसरी पढ्नुभएको थियो नि, यदि तपाईँको सोर्स हामीले वाटर सप्लाई गर्ने ठाउँभन्दा हायर एल्टिट्युडमा छ भने पानी आफै ग्राभिटीको फोर्सले गर्दा बग्छ, त्यस्तोलाई हामीले ग्राभिटी सिस्टम भनेर भनेका थियौँ होला। अब यसमा पनि इरिगेसनमा पनि तपाईँको कुनै पनि वाटरको सोर्स हायर लेभलमा छ भने आफै पानी बग्छ, त्यसलाई हामीले फ्लो इरिगेसन भनेर भन्छौँ है। कतिपय केसहरूमा के हुन्छ भने तपाईँहरूको है, अब पानीको सोर्स तलको लेभलमा हुन्छ, त्यसपछि अनि तपाईँको खेती गरेको ठाउँ अलिकति हायर लेभलमा हुनसक्छ, त्यस्तो बेलामा हामीले पम्पहरू लगाएर पनि हामीले के गर्न सक्छौँ भने पानीलाई हामीले माथि सारेर हामीले पानीलाई ट्रान्सफर गरेर अनि त्यसपछि हामीले फेरि इरिगेसन गर्न सक्छौँ है। सञ्जीव सरले मैले एउटा डिजाइन गरेको प्रोजेक्ट चाहिँ फ्लो इरिगेसन हामीले डिजाइन गरेका थियौँ, मैले भन्दा बढी चाहिँ सञ्जीव सरले लिफ्ट इरिगेसन पनि डिजाइन गर्नुभएको छ। अथवा अलिकति तपाईँहरूले लिफ्ट इरिगेसनको बारेमा थोरै जान्न मन लाग्यो भने यसो सञ्जीव सरको क्लासमा अलिकति टाइम रहेको बेलामा तपाईँले सोध्नुभयो पनि हुन्छ है लिफ्ट इरिगेसनको बारेमा। खैर त्यो अलिकति डिफ्रेन्ट स्टोरी भयो। जस अब हामीले यो वाटर सोर्स चाहिँ हायर लेभलमा छ भने हामी ग्राभिटीले बगाइदिने भनेर भन्यौँ, अब वाटर सोर्स लोवर लेभलमा छ भने हामी लिफ्ट गरेर पनि माथि जान सक्छौँ भनेर हामीले भन्यौँ है। त्यही भनेको हाम्रो एकदमै पुरानो खालको टेक्निकहरू हो इरिगेसन गर्नको लागि है। अति धेरै पर्फर्मेन्स पनि राम्रो हुँदैन, वाटरहरू धेरै लस भएर जान्छ है। यतिकै छोडिदिएको छ यहाँ, इभ्यापोरेसन भएर जानेदेखि लिएर सिपेज भएर लस हुनेदेखि लिएर अनेक समस्याहरू हुन्छ। त्यसैले एफिसियन्सी एकदमै हामीले कम छ भनेर हामीले यसलाई भन्छौँ है। त्यही हामीले के भन्छौँ भने सर्फेस इरिगेसनको एप्लिकेसन एफिसियन्सी एकदमै कम हुन्छ भनेर हामी भन्छौँ। यो चित्र वान पिक्चर स्पिक्स मोर देन 1000 वर्ड भनेर पनि भन्छन् है। त्यो हिसाबले यसरी सर्फेस इरिगेसन यो भनेर हामी भनौँ। तपाईँहरूको सिलेबसमा अलिकति कुनै कुरा अगाडि कुनै कुरा पछाडि राखिदिएको छ, त्यही भएर अब हामी यसको फाइदा के बेफाइदा के भन्ने खालको कुराहरू पनि हामी अलिकति हेरौँ है। सर्फेस इरिगेसनको फाइदा के भन्ने कुरा गर्दा है, तपाईँले त्यति धेरै भनौँ न अरू मेथडहरूको बारेमा खासै हेरिसक्नु भएको त छैन, सायद तपाईँहरूलाई मैले अरू मेथडहरूको बारेमा थोरै इन्ट्रोड्युस गराइसकेपछि म तपाईँलाई सर्फेसको फाइदा बेफाइदामा पछि ल्याएर जोड्छु। त्यसलाई म पछि ल्याएर जोड्नु भयो तपाईँहरूलाई। सर्फेस इरिगेसन भयो। अर्को खालको चाहिँ कस्तो हुन्छ भने हामीले सब सर्फेस इरिगेसन भनेर भन्छौँ है। सब सर्फेस इरिगेसनमा हामीले के गर्छौँ भने है, कि नेचुरली नै तपाईँको वाटर टेबल छ नि है, सब सर्फेसमा तपाईँको जेनरली के हुन्छ भने है, कि नेचुरली नै तपाईँको वाटर टेबल जमिनको धेरै नजिकै हुन्छ। मानौँ मेरो यो सोइलको लेभल छ भने त्यसमा प्लान्ट लगाएको छु भने मानौँ तपाईँको यस्तो पर्टिकुलर केसमा वाटर टेबल सफिसियन्टली हाई हुन्छ। सफिसियन्टली हाई भएको बेलामा यसरी के हुने भयो भने क्यापिलरी राइज भएर पानी माथि इजिली चढ्न सक्ने भयो है। अब यो अहिलेको मेथडमा हेर्नुहोस् है, अहिलेको मेथडमा के छ भने तपाईँको पानी जमिन माथिबाट दिएर तल बगाएको होइन है। तपाईँको पानी जमिन हुन्छ, त्यसैलाई तपाईँहरूले के गर्नुभयो भने क्यापिलरी राइज भएर माथि आउन दिनुभयो। तपाईँले त्यही पानीलाई क्यापिलरी राइज भएर माथि आउन दिनुभयो। त्यो गर्नको लागि कहिलेकाहीँ के हुन्छ भने नेचुरल्ली नै केही कस्तो कुराहरू मिलेर वाटर टेबल हाई लेभलमा हुनसक्छ। त्यस्तो बेलामा पनि हामीले त्यसलाई के भन्छौँ भने सब सर्फेस इरिगेसन भनेर भन्छौँ। किन सब सर्फेस भनेको जमिन मुनि पानीलाई
युटिलाइज गरेर क्यापिलरी राइज भएर माथि आउन दिएको भन्ने खालको तरिकाले हामीले यसलाई सबसर्फेस इरिगेसन भनेर भन्छौँ। सर त्यो पानी चाहिँ कसरी हुन्छ सर? त्यो सर्फेसमा अनि सब सर्फेसमा पानी चाहिँ कहाँबाट सर? पाइपले हो कि कसरी आउँछ सर पानी चाहिँ? सब सर्फेसमा धेरै तरिकाले आउन सक्छ है। सर्फेसको हामी हरेक तरिका कुन कुन गर्ने भनेर हामी यसपछि हेर्छौँ है। सब सर्फेसमा तपाईँको 2-3 तरिकाले आउन सक्छ है। अब यसपछि म तपाईँलाई एउटा सानो एउटा भिडियो देखाउँछु। त्यो भिडियोमा चाहिँ के गरेको छ भने तपाईँको जमिन मुनि यसरी यहाँ पाइप बिछाएको छ अनि पाइप बिछाएर जमिनमा त्यो पाइपमा अलिअलि ओपनिङहरू बनाएको छ। ओपनिङहरूबाट के हुने भने पानी निस्किन्छ माथि अनि त्यसपछि क्यापिलरी राइज भएर माथि आउँछ। मानौँ न तपाईँको यस्तै एउटा यो जमिनको लेभल छ है। तपाईँले यसपछि सानो भिडियो देखाउँछु। यस्तो तपाईँको अब यो यसरी पाइप राखिदिनु भयो, पाइपमा यसरी ओपनिङ बनाइदिनु भयो। ओपनिङ बनाइसकेपछि त्यो ओपनिङबाट निस्केको पानी यसरी क्यापिलरी राइज भएर माथि आउने भयो। यसरी माथि आइसकेपछि जराले पानी पाउने भयो। त्यसरी हामीले कहिलेकाहीँ पाइप पनि हामीले राख्छौँ। कतिपय केसहरूमा है, कतिपय केसहरूमा तपाईँहरूको के हुन्छ भने नि है, नेचुरल दिने है। सो कतिपय केसहरूमा तपाईँहरूको नेचुरल्ली नै के भइरहेको हुन्छ भने नि है, यो भनौँ न वाटर टेबल यत्तिकै पनि बढी हुन्छ के। वाटर टेबल यत्तिकै बढी भएको कतिपय केसेसहरू हुन्छ। सो कतिपय वाटर टेबल यत्तिकै बढी भएको अब कसरी कस्तो कस्तो केसहरूमा वाटर टेबल आफै बढी हुन्छ भन्ने कुरा हामी यसपछि हेरौँला है। सो कतिपय केसहरूमा के हुन्छ भनिदिनुहोस् भने नि है, फेरि पेन्सिलको कलरै सेतो भयो, सेतोमा सेतो अलिकति पुरा मिलेन है। कतिपय केसहरूमा के हुन्छ भने मानिदिनुहोस् है, तपाईँको यो खेत यतातिरको साइडतिर छ, लेफ्ट ह्यान्ड साइडतिर छ भनेर भने मैले। यसरी राइट ह्यान्ड साइडतिर मानौँ यसरी रिभर बगिरहेको छ। सो कतिपय केसहरूमा यसरी रिभरबाट पानी रसाएर गएर वाटर टेबल बढेर आउन सक्छ कि। सो कतिपय केसहरूमा यसरी रिभरबाट भनौँ न पानी रसाएर गएर वाटर टेबल बढेर आउन सक्छ। अनि त्यस्तो खालको केसहरूमा पनि क्यापिलरी राइज भएर पानी जाने भयो। त्यस्तो खालकोलाई हामीले के भनेर भन्यो भने सब सर्फेस, नेचुरल सब सर्फेस भनेर भन्यौँ। कतिपय केसहरूमा चाहिँ हामीले के गर्छौँ भने हामीले पाइपै पनि राखेर हुन्छौँ। त्यो पाइपहरू राखेर कसरी गर्ने भनेर सानो डेमोन्स्ट्रेसन चाहिँ हामी यसपछि हेरौँ। सो अहिलेको लागि चाहिँ हामी पाइपहरू राखेर पनि गर्न सक्छौँ होइन। कतिपय केसमा नेचुरल्ली तपाईँको साइडको जमिनबाट पानी रसाएर गएर वाटर टेबल बढेर अनि त्यो वाटर टेबल बढेको कारणबाट क्यापिलरी राइज भएर सजिलै पानी पायो भन्ने पनि केसहरू हुन्छ। ठिक छ हो, त्यो दुईटा केसेसहरू हुन्छ है। त्यही कुरा मैले तपाईँहरूलाई भने है। सो हाम्रो के भनेर भन्यो भने है, सो अब त्यही क्यापिलरी राइज भएर पानी माथि जान्छ। अब पानी जमिन माथि हुँदा र पानी जमिन मुनि हुँदा त पक्कै पनि हाम्रो इभापोरेसन लसहरू कम हुन्छ है। अब अहिलेको यो केसमा हेरौँ त। यो केसमा मजाले यसरी तपाईँले ओपनली छोडेर हुने इभापोरेसन लस र पक्कै पनि जमिन मुनिबाट तपाईँले पानी दिँदा हुने इभापोरेसन लस हाम्रो कम हुन्छ है, फरक पनि पर्छ। पर्टिकुलर भिडियोमा चाहिँ तपाईँहरूलाई मैले सिधै के देखाउन खोजेको छु भने कुनै पनि एउटा ठाउँमा युज गरेको यो भनौँ न के भन्ने यो सब सर्फेस इरिगेसन देखाउन खोजेको हो। यो पर्टिकुलर भिडियोमा तपाईँहरूलाई सिम्पली के देखाउन खोजेको छ भने जमिन मुनि पाइप गाडेको छ अनि पाइपमा ओपनिङहरू बनाइदिएको छ। ओपनिङहरूबाट पानी छोडिदिन्छ उसले अनि पानी छोडिदिइसकेपछि माथि क्यापिलरी राइज भएर पानी माथिसम्म जान्छ अनि क्यापिलरी राइज भएर माथिसम्म गइसकेपछि प्लान्टले पानी पाउँछ भन्ने खालको तपाईँलाई सानो डेमोन्स्ट्रेसन यो भिडियोमा तपाईँलाई देखाउन खोजेको छ। एकचोटि तपाईँले सानो भिडियो हेर्नुहोस्।
मकै पनि पलाइसकेछ सर, हजुर मकै पनि पलाइसकेछ कि। मकै पनि पलाइसके, भिडियोमा त पलाउने भयो नि त है। छिटो पलाउँछ नि भिडियोमा त, छिटो देखाउनु पाइयो। कहाँ पुगेको थियो है, म के क्लिक गरेँ अर्कोतिर पुग्थ्यो, भिडियोमा छिटो पलाउने भइहाल्यो नि। कहाँ थियो त, यतातिर थियो है। तपाईँको अब त्यो भनौँ न, त्यो पाइपमा पारेको पल भन्ने कि ओपनिङ केही राखेको थियो कि अथवा थोपा थोपा निकाल्न कुनै मेकानिजम राखेको थियो कि त्यसबाट यसरी त्यो मोइस्चर माथि माथि आयो भनेर देखाउनु मात्र खोज्यो है यो पार्टमा चाहिँ। अनि रुट जोनमा पुग्छ, त्यसपछि अनि इरिगेसन हुन्छ भनेर। त्यो सर रुटसम्म चाहिने त हो नि, रुटबाट तान्ने त हो नि पानी। हजुर रुटसम्म चाहिने त हो नि सर पानी चाहिँ, हो, रुटसम्म पुग्नु पर्ने त हो नि। हो हामीले त्यो भएर हिसाब गर्दा पनि हामीले रुट जोन डेप्थ राखेर गरेका थियौँ नि है। हामीले रुट जोन डेप्थ राखेको गर्नुको कारणै त्यही थियो है त, रुट जोन डेप्थ राखेर हामीले गरेका थियौँ। सो यो खालकोलाई चाहिँ हामीले सब सर्फेस इरिगेसन भनेर भन्यो। यो पर्टिकुलर भिडियोमा चाहिँ तपाईँहरूलाई सिम्पली के देखाएको भने जमिन मुनि पाइप बिछाएर पाइपबाट पानी पठाएर वरिपरिको सोइललाई मोइस्चर प्रोभाइड गरेर रुटजोनसम्म पानी पुर्याएर अनि त्यसपछि यो भनौँ न इरिगेसन गर्न दिएको भनेर तपाईँहरूलाई जस्ट भिडियोमा एउटा सानो डेमोन्स्ट्रेसन गर्न खोजेको हो। त्यो पर्टिकुलर भिडियोमा त्यही 20-25-30 सेन्टिमिटर जस्तो तलको डेप्थमा उसले पाइपहरू बिछाएको थियो। अब हाम्रो पर्टिकुलर प्लान्टको रुट कहाँसम्म गएको छ, हाम्रो त्यो पानी कहाँ कहाँसम्म निस्किन सक्छ, सोइलको प्रपर्टिजहरू के छ भनेर हामीले चाहिँ गभर्न गर्ने कुराहरू भयो, डिजाइन गर्ने कुराहरू भयो। त्यही पनि हामीले कस्तो कस्तो केसेसहरू फेभरेबल हुन्छ त भनेर है, सो कस्तो कस्तो खालको केसेसहरू हामीले फेभरेबल हुन्छ भनेर हामीले भन्दा है, अब हामीले इम्पर्भियस सब सोइल कता कति भेटिनु पर्यो भनेर भन्छौँ। मानौँ तपाईँको एउटा कुनै प्लान्ट लगाउनु भएको छ भने अब तलतिर गएर कतै न कतै हामीले एउटा इम्पर्भियस लेयर हामीले भेटाउनु पर्यो है भनेर, PIOUS इम्पर्भियस लेयर हामीले भेटाउनु पर्यो है भनेर भन्न खोजेको। त्यो कारणले गर्दा तपाईँको आएको पानी भर्सक तलतिर गएर वेस्ट नहोस्, तपाईँले दिएको पानी वेस्ट भएर नजाओस् भन्नको लागि हामीले कता कति इम्पर्भियस सोइलहरू तल हुनुपर्छ है भनेर हामीले भन्छौँ है। त्यस्तै हेर्नुहोस् है, तपाईँले पर्मेबल सबसोइल भनेर भन्नुभएको छ है। सो पर्मेबल सबसोइल भनेर किन भनेको भने तपाईँले यसरी यहाँ पाइपबाट पानी दिनुभएको छ भने पानी त इजिली यताउति गर्न सक्नु पर्यो नि त। पानी सजिलै यताउति हिँडडुल गर्न सकेन भने त सोइल पर्मेबल भएन भने त तपाईँको त्यो पुरै धेरै एरिया कभर गर्न सकेन नि त। त्यही भएर हामीले पर्मेबल खालको सोइल भएको केसमा पनि यो प्रिफरेबल हुन्छ है भनेर भनेको। तपाईँको बालुवा भएको ठाउँ र त्यो क्ले भएको ठाउँ जस्तो खालको कुरा भयो कि यदि तपाईँको क्ले छ भने त्यसको पर्मेबिलिटी एकदमै कम हुन्छ, पानी पासै हुन सक्दैन, पोरबाट प्रेसर रिलिज गर्न सक्दैन। भरे तपाईँको स्यान्डहरू छ भने इजिली पानी पास होला। त्यस्तै खालको हिसाबले हामीले पर्मेबल सोइल भयो भने वाटर इजिली मुभमेन्ट हुन सक्छ भनेर भन्छौँ है। त्यसपछि तपाईँको त्यही कुरा गर्दा यो सर्फेसको सोइल पनि अलिकति पर्मेबल खालको हुनुपर्छ भनेर भन्न खोजेको। अब लोम भनेको त हाम्रो यो भनौँ न इरिगेसन, यो हाम्रो इरिगेसन त नभनौँ, यसलाई के भनेर भनौँ भने हामीले कल्टिभेसनको लागि चाहिँ क्रपहरू ग्रो गर्नको लागि एकदमै राम्रो सोइल हो भनेर हामीले भन्छौँ है। त्यसपछि हामीले अब अर्को चाहिँ के भनेर भन्छौँ भने है, त्यो टोपोग्राफिक कन्डिसन पनि अलिकति युनिफर्म खालको भयो, ग्राउन्ड स्लोपहरू पनि मिलेको खालको भयो भने पाइपहरू बिछाउन सजिलो हुनेदेखि लिएर त्यो पम्पहरूको प्रेसर मेन्टेन गर्न सजिलो हुनेदेखि लिएर अनेक कुराहरूमा फाइदा हुन्छ। तपाईँको उबड खाबड खालको बाङ्गो टिङ्गो खालको स्लोपहरू छ भने पाइप बिछाउँदा पाइपहरू बङ्गाएर बिछाउनु मिलेन है। अब मानौँ न तपाईँको यस्तो खालको जमिन थियो अरे, अब पाइप बिछाउँदा पनि यसरी बाङ्गे गरी बिछाउनु पर्यो, गाह्रो हुन्छ नि त है। अब त्यो त ठिकै थियो अरे,
अब यस्तो यस्तो खालको भनौँ न, अब यो घुमेको फिरेको खालको तपाईँको जमिनको टेरेन रहेछ भने त पाइप चाहिँ यसरी अब लच्काइवरी घुमाइ फिराइ त राख्न त गाह्रो हुन्छ है। त्यसरी अलिक मोडरेट खालको ग्राउन्ड स्लोप भएको, स्लोप पनि बढी नभएको, बाङ्गो टिङ्गो छिटेको उडेको खालको पनि नभएको हाम्रो टोपोग्राफी फाउन्डेसनले हामीले यसलाई युज गर्न सक्छौँ। त्यस्तो केसेसमा चाहिँ एकदमै प्रिफरेबल हुन्छ भनेर हामी भन्छौँ है त। के छ, हामी यहाँसम्म सँगसँगै छौँ, ठिकै छ? धेरै पछि क्वेसन छ तपाईँहरूलाई। हजुर सर, सँगै छौँ। ल अब हाम्रो यसलाई पनि हामीले दुई भागमा डिभाइड गर्न सक्छौँ। एउटालाई चाहिँ हामीले के भनेर भन्छौँ भने नेचुरल सबसर्फेस इरिगेसन भनेर भन्छौँ। अर्कोलाई चाहिँ हामीले के भनेर भन्छौँ भने आर्टिफिसियल सबसर्फेस इरिगेसन भनेर भन्छौँ है। नेचुरल इक्जाम्पल तपाईँहरूले मैले अघि दिएँ है। सो कहिलेकाहीँ के हुन्छ भने कुनै नेचुरल फेनोमेनाले गर्दा वाटर टेबल बढी भएको हुनसक्छ। कुनै नेचुरल फेनोमेनाले गर्दा हाम्रो वाटर टेबल अलिकति हाई लेभलमा हुनसक्छ। वाटर टेबल माथि भइसकेपछि क्यापिलरी राइज भएर पनि पानी माथिसम्मै पुग्छ है। सो केही गरी हाम्रो वाटर टेबल जमिनभित्र बढ्दियो अरे। वाटर टेबल हाइट बढिसकेपछि क्यापिलरी राइज सजिलै हुन पाउने भयो। अनि त्यसपछि हाम्रो प्लान्टको जरासम्म न्युट्रिसन पुग्यो अथवा पानी पुग्यो। अनि त्यसपछि प्लान्टको जराले पानी पायो। त्यो खालको त्यस्तै हामीले नेचुरल सबसर्फेस इरिगेसन भनेर भन्यो है। अब कतिपय केसहरूमा अघि हामीले एउटा इक्जाम्पल हेरेका थियौँ है। हामीले एउटा खोलाको नजिकै हाम्रो कुनै खेत छ भन्ने खालको हामीले केसहरू हेरेका थियौँ। अब मेरो यो लाइन बाङ्गे देखियो भने पनि होरिजेन्टलै छ भनेर बुझौँ है। तपाईँको यो रिभरबाट के भयो भने यसरी वाटर पर्कुलेट भएर आएर तपाईँको ग्राउन्ड वाटर टेबललाई यसरी बढाइदिने खालको काम गर्यो भनेर भन्नु। अब वाटर टेबल बढिसकेपछि क्यापिलरी राइज पनि हुने भयो। क्यापिलरी राइज भइसकेपछि जराको नजिकै पनि पुग्ने भयो। त्यसपछि पनि हाम्रो के भयो भने पानी पाउने भयो भनेर हामीले भन्छौँ है। त्यही कुरा गर्न पाए कतिपय केसहरूमा हामीले वाटर टेबल बढाउनकै लागि पनि भनौँ न यसरी खाल्टोहरू, खाल्टो त नभनौँ कि कुलो खालको भनेर भनौँ न, यस्तै खालको कुनै एउटा कुलो होला अथवा केही होला, यस्तोलाई यस्तो खालको कुलो क्यानल खालको डिच खालको हामीले केही कुराहरू खनेर पनि हामीले वाटर टेबल बढाउन सक्छौँ है। सो त्यो खालकोलाई चाहिँ हामीले कता कति नेचुरल सबसर्फेस इरिगेसनतिर राख्न खोज्यौँ। अब नेचुरल्ली त्यहीँ कतैतिर यो तपाईँको कुलो खालको खोल्सो खालको केही कुराहरू थियो भने त्यसलाई नेचुरलमा राखिदिउँ। आर्टिफिसियली नै हामीले बनाएको छ त्यसलाई आर्टिफिसियलमा राख्दा पनि फरक पर्दैन। तर जेनरली हामीले आर्टिफिसियलको हामीले कुरा गर्दा चाहिँ है, जेनरली आर्टिफिसियलको कुरा गर्दा चाहिँ हामीले के गर्छौँ भने है, हामीले अघिको जस्तो खालको इक्जाम्पलमा हामीले हेरेका थियौँ नि, त्यो पाइप राखेको थियो नि। सो त्यो पाइपहरूमा ओपनिङहरू तपाईँको त्यसरी यतिकै केही कुनै मेसिनले यसरी ओपनिङ मात्र बनाएको हुनसक्छ। कतिपय केसमा त्यहाँ फ्लो रेगुलेट गर्नको लागि इक्विपमेन्टहरू नै राखेको हुनसक्छ। सो जेनरली हामीले आर्टिफिसियल सबसर्फेस इरिगेसनमा चाहिँ हामीले के भन्छौँ भने हामीले पाइपहरू राखिसकेपछि सर र मोइस्चरलाई हामीले ट्राभल गर्न दिएर, अनि मोइस्चरलाई ट्राभल गर्न दिएर हामीले सोइलको त्यो रुट भएको खालको ठाउँलाई हामीले सेचुरेट गराइदिने। अनि त्यसपछि प्लान्टले इजिली पानी लिन सक्छ है भनेर भन्छौँ। त्यस्तो खालको केसेसमा चाहिँ हामीले आर्टिफिसियल सबसर्फेस इरिगेसन भनेर भन्यौँ होइन। नेचुरली वाटर टेबल केही गरी बढ्थ्यो, खोलाको पानी त्यो सिपेज भएर गएर बढ्दियो कि अब क्यानलको पानी सिपेज भएर गएर बढ्दियो कि है नालीको पानी सिपेज भएर गएर बढ्दियो कि थाहा छैन। केही गरी वाटर टेबल बढ्यो अनि क्यापिलरी राइज भएर प्लान्टले पायो भने नेचुरलतिर हामी राखिदियौँ होइन। अब हामीले पाइपहरू नै जमिनमा नै बिछाइदिएका छौँ। जमिनहरू नै बिछाइदिइसकेपछि पाइपबाट पानी पठाउने, त्यो पठाएको पानी रुट जोनतिर पुग्छ भन्ने हामीले के भनेर भन्यौँ भने आर्टिफिसियल सबसर्फेस इरिगेसन भनेर भन्यौँ है। अब यो हेरिकन हुन्छ है, अब त्यो ठाउँ हेरिकन हुन्छ। अघिको भिडियोमा तपाईँको कति 15 देखि 40 सेन्टिमिटरको डेप्थमा राख्ने कि के भनेर भनेको थियो गर्छ। इन सर्ट तपाईँको सोइलको चाहिँ पर्मेबिलिटी पानी सर्न सक्छ। पानी सरेर बगिसकेपछि अथवा मुभमेन्ट भइसकेपछि चाहिँ चराहरूले पानी पाउँछ। पाइपहरू हालेको खालकोलाई हामीले आर्टिफिसियल भनेर भन्थ्यौँ। नेचुरली वाटर टेबल बढाउन खोज्यौँ भने चाहिँ हामीले नेचुरल सबसर्फेस इरिगेसन भनेर भन्यौँ। अथवा वाटर टेबल बढाएर अनि त्यसपछि क्यापिलरी राइज हुन दिने नेचुरलतिर राखिदिउँ हामी। पाइपतिरबाट जाँदैन हामीले के भन्थ्यौँ भने हामीले आर्टिफिसियल सबसर्फेस इरिगेसन भनेर हामी यसलाई भन्थ्यौँ है त। के छ, हामी यहाँसम्म क्लियर छौँ कि फास्ट भएको छ कि के छ भनौँ है।
के छ ललन यहाँसम्म क्लियर छ? हो सर ठिकै छ। पहिला हामीले सब सर्फेस इरिगेसन भनेर भनौँ अथवा भन्यौँ हामीले, यसको फाइदा के बेफाइदा के भन्ने कुरा अलिकति हामीले यसमा गएर जोडौँ है। पछि फेरि यो पढिसकेपछि सिलेबसमा त पछि भनेको छ, त्यसले हामीले पछि ट्याकल गर्न खोज्यो भने अलिकति यो कुराहरू कता कति बिर्सेर गइन्छ, अनि त्यसपछि अलिकति यो भनौँ न हराए जस्तो खालको हुन्छ क्या है। यसको फाइदा के बेफाइदा के भन्ने कुरा हामीले हेर्दा है, तपाईँहरूले आफै नै हेर्नुभयो है। अब त्यो जमिनमा पाइपहरू बिछाएर पानीहरू दिएको थियो, वाटर टेबलहरू तपाईँले राइज गरिदिनु भएको थियो अथवा क्यापिलरी राइजहरू दिनुभएको थियो है। त्यस्तो केसमा तपाईँले जमिन मुनिबाट पानी दिनुभएको थियो। जमिन मुनिबाट पानी दिइसकेपछि त के हुने भयो भने इभ्यापोरेसन लस हुन, भनौँ न पानी माथि सर्फेसमै त्यति सजिलै छैन भने त इभ्यापोरेसन लस त गाह्रो भयो नि त है। इभ्यापोरेसन लस कम हुने भयो। अर्को चाहिँ हाम्रो त्यो सेकेन्ड पोइन्ट पहिला आउँ, त्यो चाहिँ हामी फर्स्ट पोइन्टमा आएर जोडौँला। फाइदा हामी हेरौँ अहिले है। अर्को डिप पर्कोलेसन लस। अहिलेको एक्जाम्पलमा तपाईँहरू हेर्नुहुन्छ भने है, अब मैले यसरी सर्फ भनौँ न ल, मेरो पाइपले यसरी पानी दियो, अनि यसरी पानी दिइसकेपछि मैले वरिपरिको सोइलमा मात्रै इरिगेट गराइरहेको छु, भिजाइरहेको छु भनेर तपाईँहरू भन्नुहुन्छ भने त तपाईँको यो पानी त्यति सजिलै बगेर तल जाने भएन नि त। थोरै पानी दिएको छ, वरिपरि मात्र दिएको छ भन्ने खालको हिसाबले हाम्रो सर्फेस इरिगेसनको कम्पेरिजनमा पर्कुलेसन लस र इभ्यापोरेसन लस कम हुन्छ भनेर भन्छ। इभ्यापोरेसन किन भएन भने पानी त्यति सजिलै भनौँ न एटमोस्फियरमा एक्सपोज हुन पाएन, त्यही भएर इभ्यापोरेसन लस कम हुने भयो। त्यस्तै पानी तपाईँले कन्टिन्युअस खालको यो सिपेज लाइनहरू बनाइदिनु भएको छैन, त्यो कारणले गर्दा चाहिँ हाम्रो पानी सरल र तल जानु पाएन है। त्यो कारणले गर्दा पनि हामीले के भन्यौँ भने डिप पर्कुलेसन लस हुन्छ भनेर भन्यौँ। लस कम हुनु भनेको भनौँ न, लस कम हुनु भनेको तपाईँको के भयो भने पानी पनि कम खर्च हुनु हो। तपाईँको लस कम हुनुको अर्थ पानी पनि कम खर्च हुनु, त्यसै हामीले पानी पनि कम चाहिन्छ, लसेसहरू पनि हामीले कम हुन्छ भनेर भन्न खोज्यौँ है। त्यस्तै हामीले अब हेर्नुहोस् है, लसहरू पनि कम छ। तपाईँहरूले मोइस्चरलाई मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ है। तपाईँले मोइस्चरलाई मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ भने, तपाईँले मोइस्चरलाई मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ भने त पक्कै पनि त क्रपको प्रोडक्सन राम्रो हुने भयो भनेर हामीले भन्छौँ है। अनि त्यसपछि तपाईँहरूको अब अहिलेको त्यो भिडियो हेर्नुहुन्छ भने है, त्यो मजाले त्यही खेती गरिरहेको थियो, त्यही मजाले ट्र्याक्टर गुडाइरहेको थियो, अनि त्यसपछि तपाईँको त्यही जमिन मुनिबाट पाइप गइरहेको थियो। जमिन मुनिबाट पाइप गइसकेपछि न कुलो खन्न पर्यो, कुलो खन्दा पनि त हाम्रो त जमिन त वेस्ट भएर जान्थ्यो नि त। कुलै खन्न नपरिसकेपछि त हाम्रो जमिन त वेस्ट भएन नि। त्यो कारणले गर्दा पनि हामीले के भन्छौँ भने हाम्रो ल्यान्ड वेस्ट हुँदैन, हाम्रो ल्यान्ड वेस्ट हुँदैन है। हाम्रो ल्यान्ड वेस्टेज भएको छैन, कुलो खन्नु परेन, केही गर्नु परेन, त्यसरी हाम्रो जमिन पनि वेस्ट भएन। अहिलेको त्यो भिडियोमा ट्र्याक्टर पनि कति सजिलै हिँडेको थियो। तपाईँले बिचबिचमा त्यसरी मजाले गएर अनि भनौँ न खाल्टो खाल्टो बनाइदिनु भएको भए, कुलोहरू बनाइदिनु भएको भए त्यो ट्र्याक्टरहरू हिँड्न त गाह्रो हुन्थ्यो होला नि त। त्यसरी हाम्रो फार्म मेसिनहरू पनि हामीले यताउति सजिलै गराउन सक्छौँ भनेर यसको फाइदा भनेर भन्न खोजेको हो है। यसको बेफाइदा भन्ने कुरा जोड्न खोज्दा है, अब तपाईँहरूले पाइपहरू बिछाउनुहुन्छ, आर्टिफिसियल इरिगेसन गर्न खोज्दै हुनुहुन्छ भने कस्ट बढी लाग्ने भयो है। तपाईँहरूले आर्टिफिसियली पाइपहरू बिछाउनुहुन्छ भने पाइप राख्नु पर्यो, त्यसपछि पाइपहरूमा ओपनिङ बनाउनु पर्यो, यी पम्पहरू राख्ने के गर्ने भन्ने कुराले हाम्रो कस्टलाई बढी गराइदिन खोज्छ भनेर हामी भन्छौँ है। त्यस्तो तपाईँहरूको अब नेचुरली नै तपाईँको सब सर्भिस इरिगेसन भइरहेको छ भने वाटर लगिङ हुनसक्छ। वाटर लगिङ भनेको के हो त? वाटर लगिङ भनेको के हो त? सो वाटर लगिङ भनेको तपाईँहरू के बुझिदिनुहोस् भने है, तपाईँको सोइलमा भएको जुन त्यो पोर्सहरू हुन्छ, भोइड्सहरू हुन्छ, त्यो भोइड्सहरूमा सबै के भइदियो भने पानी भरिदियो। अन्त भोइड्सहरूमा सबै पानी भरिदियो। भोइड्सहरूमा पानी भरिसकेपछि एयर सर्कुलेसन हुन पाउँदैन। भोइड्सहरूमा पानी भरिसकेपछि हावा सर्कुलेट हुन पाउँदैन। एयर सर्कुलेट हुन नपाइसकेपछि त्यहाँ के हुन्छ भने प्लान्टको जरातिर ब्याक्टेरियल एक्टिभिटीहरू हुन पाउँदैन, ब्याक्टेरियाले काम गर्न पाउँदैन, अनि त्यसपछि प्लान्ट मर्ने सम्भावना हुन्छ। त्यही त्यो पोर्सहरूमा पानी भरिएर हावा खेल्न नपाउनु, हावा राम्रोसँग सर्कुलेट हुन नपाउनु फेनोमेनालाई हामीले के भन्छौँ भने वाटर लगिङ भनेर भन्छौँ। मानौँ तपाईँको वाटर टेबल एकदमै हाई छ, तपाईँको वाटर टेबल एकदमै हाई छ। ल वाटर टेबल
प्लान्टको जरैसम्म आइसक्यो। अब क्यापिलरी राइज भएर पानी माथिसम्म चढ्छ, क्यापिलरी राइज भएर पानी माथिसम्म चढ्छ, क्यापिलरी राइज भएर पानी माथिसम्म चढ्छ। त्यही भइसक्यो सबै पोर्सहरू ब्लक हुन सक्ने सम्भावना रह्यो। पोर्सहरू ब्लक भइसकेपछि एयर सर्कुलेट हुन पाउँदैन, त्यसै प्लान्टहरू बस्छ। त्यसलाई नै हामीले के भनेर भन्छौँ भने वाटर लगिङ भनेर भन्छौँ। वाटर लगिङ पनि हुन सक्दो रहेछ है भन्ने खालको कुराहरू भयो है। अझै अर्को समस्या चाहिँ के हुनसक्छ भने तपाईँहरूको त्यो पाइपहरूमा त ओपनिङहरू बनाएको थियो, मेसिनहरू राखेको थियो होला, सानो सानो ओपनिङबाट पानी पठाएको होला। त्यो ओपनिङ त ब्लक हुन सक्ने भयो नि त। ओपनिङहरू पनि ब्लक हुन सक्ने भयो। त्यो ब्लक हुन सक्छ भन्ने फेनोमेनालाई हामीले चुकिङ हुन सक्छ है, त्यो ब्लक हुन सक्छ है भनेर हामीले भन्यौँ। र हामीले अघि पनि भनेका थियौँ जाँदा युज गर्नु मिल्दैन है। अब जमिन पनि अलिकति मिलेको हुनु पर्यो, स्लोपहरू पनि मिलेको हुनु पर्यो। त्यस खालको केसहरूमा हामीले सजिलै युज गर्न सक्छौँ, होइन भने चाहिँ जताततै युज गर्न अलिकति गाह्रो हुन्छ है भनेर हामी यसलाई भन्छौँ है। सो अब यसको फाइदा यो खालको कुराहरू भयो, बेफाइदा यो खालको कुराहरू भयो। तपाईँले योभन्दा अरू के फाइदाहरू एक्स्ट्रा सेयर गर्नु मन छ भने तपाईँहरू त्यो पनि सेयर गर्नु। यसमा हामीलाई कुनै पोइन्ट रिडिस्कसन गर्नुपर्छ किनभने एउटा रिडिस्कसन हामी गरौँ है त। के पनि सेयर गरिदिनु साथीहरूलाई, यसो कतै खालको गरेको देखेको छ भने। कतै देखेका छौँ यस्तो हामीले गरेको? मैले त देखाएको छैन सर यो सब सर्फेसको चाहिँ। सब सर्फेसको देख्नु भएको छैन होला है खासै। अब यो जमिन मुनि हुन्छ है, अब जमिन कि खनेर हेर्नु पर्यो, खोल्ने भने त अलिकति देख्न पनि गाह्रो नै पर्छ है। त्यो खालको बाटो भयो है। के छ हामी यो फाइदा बेफाइदामा हामी क्लियर छौँ? सर छौँ है ल। त्यसपछि अर्को खालको चाहिँ के भनेर भन्छौँ भने हामीले ड्रिप इरिगेसन अथवा ट्रिकल इरिगेसन भनेर भन्छौँ। यो भनेको के पनि होइन, थोपा सिँचाइ हो कि। थोपा सिँचाइ भनेको सुन्नुभएको छ? छैन सर, देखेको पनि छैन। देख्नु पनि भएको छ, सुन्नु पनि भएको छ? छैन सर, केही पनि छैन, देखेको पनि छैन, सुनेको पनि छैन। सो के गर्छन् भने है हाम्रो कलेजमा पनि यो ग्रिन हाउस त्यो छ नि, त्यसभित्र पनि राखेको छ है। सो तपाईँहरूको के गर्ने भने है हजुर? सर त्यो कलेजभित्र ग्रिन हाउस छ सर, कौलीहरू पल्याएको छन् सर, त्यहाँ तरकारी रोपेको छन्। तरकारी रोपेको छ, त्यहाँ के गरेको छ थाहा छ? तपाईँको के गरिदिएको छ भने त्यो काउलीहरू लगाएको ठाउँतिर चाहिँ यसरी त्यो पाइप यसरी राखिदिएको छ है, पाइप राखिदिएको छ अनि पाइपहरूमा पल पारिदिएको छ कि। सो के गरिदिएको छ भने यसरी पाइपहरूमा पल पारिदिएको छ। पाइपहरूमा पल पारिदिइसकेपछि के हुने भयो भने तपाईँको पानी थोपा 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 गरेर जाने भयो। पाइपहरूमा पल पारिसकेपछि पानी थोपा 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 भएर जाने भयो। अनि त्यसपछि थोपा थोपा हुँदै टुपुक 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 भनौँ, त्यो के भन्छ यो, त्यो थोपा चुइने फेनोमेना भनौँ न है। थोपा त्यो चुइँदै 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 गएर प्लान्टको वरिपरि जाने भयो, त्यस जरालाई पनि भिजाउने भयो, त्यसरी भनौँ न इरिगेट गर्ने भयो भन्ने खालको लाग्ने ड्रिप इरिगेसन अथवा ट्रिकल इरिगेसन भनेर भन्छौँ। यसमा अनि हामी त्यो सब सर्फेस पनि युज गर्न सकिन्थेन होइन र? यस्तो हुन्छ, सब सर्फेस पनि युज गर्न सकिन्छ, नसकिने छैन। तर सब सर्फेस थोपा त धेरै टाइम लाग्छ होला नि त सर, होइन? सब सर्फेसमा चाँडो हुन्छ होला। यस्तो भयो, सब सर्फेसको लागि फेरि तपाईँहरूले जमिन खनेर अनि त्यसपछि पाइपहरू बिछाएर अनि खेती गर्नु पर्यो। अनि फेरि भरे तपाईँलाई ठाउँ सार्नु मन लाग्यो भने पनि अलिकति फेरि जमिन खनेरै पाइपहरू निकालेर फेरि पाइपहरू गर्नु पर्यो। त्यो खालको तरिकाले अब प्रिफर नगर्नु भएको होला सरहरूले हाम्रो कलेजमा भनेर भनौँ। गर्न त सकिन्थ्यो, नसकिने के छ है, गर्न त सकिन्थ्यो। तर हामीले गएर यसो ढुङ्गा खोलेर हेर्न चाहिँ पाइँदैन होला है फेरि, ठिक छ? गर्न चाहिँ सक्छौँ है। यसलाई हामीले थोपा सिँचाइ भनेर हामी यसलाई भन्छौँ है। यसरी अब यो भनौँ न थोपा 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 गर्दै पानी दिनेलाई हामीले के भनेर भन्यो भने थोपा सिँचाइ भनेर भन्यौँ। अब यो ठ्याक्क प्लान्टको नजिकै नजिकै खालको तरिकाले हामीले थोपा थोपा दिने भनेर भन्यौँ। अब हामीले चाहिँ थोपा थोपा हामीले जमिन मुनि दियो भने सब सर्फेस भनेर, सब सर्फेस ड्रिप इरिगेसन होला। जमिन माथि दिएको है नर्मल ड्रिप इरिगेसन भनेर भन्यो है। जेनरली अब हाम्रो यो क्रपहरू हेरेर हुन्छ है। अब पानी कति पानी दिने त भन्दा अब क्रप हेरेर हुन्छ, 1 देखि 10 लिटर पर आवर भनेर भन्यो। जेनरली हामीले क्रपको कन्जम्सन युज गर्दैछ त्यति नै हामीले पानी दिँदा पनि मिल्छ। जेनरली हाम्रो कलेजकोमा चाहिँ के गरेको छ भने है तपाईँको पम्पहरू राखेको छ है, पम्पहरू राखेको छ अनि तपाईँको सेन्सरहरू राखेको छ। त्यो सेन्सरहरूले के गर्छ भने सोइलमा कति मोइस्चर छ जुन तपाईँहरूले कति
25% मोइस्चर कन्टेन्ट, भनौँ न 32% PWP अथवा यो फिल क्यापेसिटी के भन्नुभएको थियो नि, त्यस्तै गरी त्यसले पनि कति मोइस्चर छ भनेर नाप दिन्छ। अनि सर्टेन लेभलभन्दा तल आइसकेपछि ठ्याक्क हाम्रो त्यो सिस्टमले अटोमेटिकली पम्प चलाएर गर्ने खालको पनि त्यहाँ गर्नु मिल्छ कि एपहरू पनि कताकति जोडेको छ है। त्यसरी हामीले अब यो भनौँ न जराको वरिपरि हामीले थोपा थोपा गर्दै गर्दै हामीले पानी दिने सिस्टमले ड्रिप इरिगेसन वा ट्रिकल इरिगेसन भनेर भन्यो। त्यो थोपा थोपा टप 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 चुइने भएको कारणले गर्दा ड्रिप अथवा ट्रिकल भनेर भन्न खोजेको है। अब यो जेनरली यसमा के हुन्छ त भन्ने कुरा गर्दा है, तपाईँहरूको जेनरली अब यो पानी पठाउनु पर्यो, त्यसको लागि त के भयो पम्पहरू चाहिन्छ। फोरो पानी अलिकति यो भनौँ न बालुवाहरू मिसिएको पानी भयो भने हाम्रो पाइपहरूमा ओपनिङ बनाएर हुन्छ कि अब हामीले कुनै एउटा डिभाइस राखेर हुन्छ पानी तप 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 चुइने मेकानिजम बनाइदिएका हुन्छौँ है। अब यो लेफ्ट ह्यान्ड साइडको फिगरमा चाहिँ तपाईँहरूलाई मैले के देखाउन खोजेको भने यो पम्पहरू हुँदो रहेछ, यसरी पाइपहरू बिछाउँदो रहेछ अनि पाइपहरूबाट फेरि अर्को पाइपहरू निकालेर चराको वरिपरि छोड्दो रहेछ भनेर तपाईँहरूले मैले लेफ्ट ह्यान्ड साइडको फिगरमा देखाउन खोजेँ भने सो राइट ह्यान्ड साइडको फिगरमा चाहिँ के देखाएको छ भने यो तपाईँको कुनै पनि एउटा रुखको वरिपरि 4-5वटा यो भनौँ न इमिटरहरू ड्रिपरहरू राखेर त्यो रुखको वरिपरि यसरी उसको रुट जोनसम्म चाहिँ पानी तल जान दिएर भिज्न दिएको छ भन्ने खालको हामीले हेऱ्यौँ है। जेनरली अब हेरिकन हुन्छ, कतिपय केसमा अलिअलि थोरै पनि हामी जमिन मुनि अलिकति थोरै डेफमा पनि हामी गाडिदिन्छौँ, कतिपय केसमा हामी ओपनली पनि छोडिदिएर हुन्छ। अब त्यो ठाउँ हेरेर फ्लेक्सिबिलिटी हेरेर टेक्नोलोजी हेरेर मान्छेको भनौँ न त्यो कतिको गर्न जानेको छ देखेर अनेक कुराहरूले चाहिँ डिपेन्ड गर्छ है। यसलाई हामीले ड्रिप इरिगेसन र ट्रिकल इरिगेसन भनेर भन्यौँ। अब यसको फाइदा के बेफाइदा के भन्ने बाटो हामी एकचोटि हेरौँ है। ड्रिप इरिगेसन अथवा ट्रिकल इरिगेसनको हाम्रो फाइदा के बेफाइदा के भन्ने खालको हामी बाटो हेरौँ है त। के छ तपाईँहरू यहाँसम्म क्लियर हुनुहुन्छ? सायद देखेका छैन है। त्यसो भए अब तरकारी खेतीहरू गर्दा कतैतिर त्यस्तो तपाईँ टनेलहरू त्यस्तोतिर कतितिर गरे हेर्नुभएको छ? त्यो टमाटर खेती गरेको ठाउँहरू सागहरू लगाएको ठाउँहरूतिर सर देखेको छु हाम्रो गाउँमा टनेलहरूमा यस्तो के युज गरेको त देख्नु भएको छ कि? युज गरेको देखेको छैन सर, त्यो हाम्रो त्यो युज गरेको देखेको देख्नुभएको छैन है। हामी पछि कलेजमा हेरौँला त्यसो भए यो कुरालाई है त। के छ हामी अगाडि बढ्दा हुन्छ यसको फाइदा के बेफाइदा के भन्ने कुरा हेर्नलाई हामी यसमा सँगसँगै छैनौँ के छ ल। त्यसो भए यसको फाइदा के बेफाइदा के भन्ने कुराहरू हेरौँ है। सो सिलेबसमा पछाडि छ, अब हाम्रो यो कन्टेन्टमा अगाडि आएको छ, त्यही भएर हामी सिलेबस भन्दा पनि हाम्रो अनुसार छ है। फाइदा के बेफाइदा के भनेर भन्दा है, अब हामीले अघि भर्खरै पनि डिप पर्कुलेसन भन्ने कुरा अघि पनि हामीले केमा गरेका थियौँ, सब सर्फेसमा गरेका थियौँ। यसमा पनि हाम्रो पर्कुलेसन लस कम हुन्छ भनेर हामीले भन्छौँ है। किनभने तपाईँले थोपा थोपा गर्दै पानी दिनुभएको छ, सरर बगाइदिया त होइन नि त पानी, सरर पानी बगाइदिया भएको अनि सरर जान्थ्यो त्यो हाम्रो वाटर टेबलतिर थोपा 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 गर्दै पानी दिइसकेपछि त सिधै रोड जोनतिर पनि त्यति भनौँ न वाटर टेबलमा पनि सिधै गरेर मिसिन पाएन। त्यसरी हाम्रो पर्कुलेसन लस पनि थोरै हुन्छ भनेर हामी भन्छौँ। इभ्यापोरेसन लस पनि किन थोरै हुन्छ भने तपाईँको भनौँ न धेरै एरियामा तपाईँको के भएको छ भने वाटर एक्सपोज हुन पाएको छैन, त्यही भएर हामीले इभ्यापोरेसन लस पनि कम हुन्छ भनेर भन्छौँ है। तपाईँहरूको सेकेन्ड पोइन्टमा चाहिँ हेर्नुहोस् ल। सेकेन्ड पोइन्टमा चाहिँ के भन्न खोजेको छ भने मोइस्चर क्यान बी मेन्टेन्ड एट अप्टिमम लेभल भनेर भनेका छौँ। सो तपाईँहरूको अब भन्यो नि अब 24 घन्टा पनि हामीले पानी दिन पाइयो कि, अब तपाईँले धान खेतमा गएर पानी दिन्छु भनेर भएन त। यसमा त तपाईँले ठ्याक्क हिसाब गर्ने, त्यही रेटमा पानी पठाइदिने, जहिले पनि मोइस्चर कन्टेन्ट तपाईँले मजाले कन्ट्रोल गरेर दिन सक्नुहुन्छ, जहिले पनि अप्टिमम लेभलमा राख्न सक्नुहुन्छ किनभने तपाईँसँग कन्ट्रोल छ है। अब तपाईँले अलिकति बढी भल्भ खोल्दै धेरै पानी जान्छ, थोरै भल्भ खोल्दै थोरै पानी जान्छ, हिसाब गरेर कति भल्भ खोलिदिनुपर्छ खोलिदिउँ, त्यो हुन्छ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। कन्ट्रोल गरेर जहिले पनि अप्टिमम मोइस्चर कन्ट्रोलमा तपाईँले ल्याउन सक्नुहुन्छ है त। सो त्यही कुरालाई मैले कता कति लगेर केमा जोड दिएँ भने है, यो अहिले मैले भर्खरै यसरी हाइलाइट गरेको पोइन्ट र 7th पोइन्ट र मैले सेकेन्ड पोइन्टलाई एका ठाउँमा ल्याएर जोड दिएँ किनभने तपाईँसँग कन्ट्रोल गर्ने मेकानिजम सजिलो छ। फोनबाट एप चलाएर एपमा क्लिक गरेर कन्ट्रोल गर्ने हो कि त्यही गरेर अब घुमाएर कन्ट्रोल गर्ने हो कि जे गरेर पनि हामीले यसलाई के गर्न सक्छौँ भने कन्ट्रोल गर्न सक्छौँ भनेर भन्यौँ है। त्यसले गर्दा अप्टिमम मोइस्चर कन्टेन्टसम्म हामीले भनौँ न
यो फिल्ड क्यापासिटीसम्म हामीले राख्न सक्छौँ भनेर हामीले भन्यौँ है। अब तपाईँहरूको यो थर्ड पोइन्टमा हेर्नुहोस् ल। सो थर्ड पोइन्टले के भन्न खोजेको छ भने तपाईँहरूको भनौँ न यसको एउटा फाइदा भनेको के भयो भने तपाईँले त्यही पानीमै न्युट्रिसनहरू राखेर दिन पाइयो। सो पानीमै फर्टिलाइजरहरूदेखि लिएर सबै कुराहरू तपाईँले राखेर पानीमै दिन पाइयो। एक हिसाबले त्यो एउटा पनि फाइदा भयो। अर्को फाइदा चाहिँ के भयो भने तपाईँहरूको भनौँ न अब तपाईँले नर्मल्ली सर्फेस इरिगेसन गर्नुहुन्थ्यो भने ल धान खेतमा जस्तै गरी पानी जमाएर राख्नुहुन्थ्यो भने तपाईँको लस हुने ठाउँ त धेरै भयो नि। अब होइन तपाईँले थोपा गरेर सिँचाइ गर्नुभएको छ। अब यो प्लान्टको वरिपरि मात्रै वरिपरिको मात्रै यो सोइल भिजेको छ अनि त्यसबाहेक अरू ठाउँको सोइल भिजेकै छैन भनिसकेपछि लस हुने ठाउँ त थोरै भयो नि त। खर्च गर्ने ठाउँै थोरै भइसकेपछि त लस हुने ठाउँ पनि थोरै भयो। त्यसरी हाम्रो यो न्युट्रिसनदेखि लिएर फर्टिलाइजर लसहरू पनि कम हुन्छ। किनभने भनौँ न पपुलेसन बढ्दै ठाउँबाट जानु पाएन, अरू ठाउँबाट पपुलेसन भएर जानु पाएन, अरू ठाउँहरूबाट इभापोरेसनहरू भएर जानु पाएन। त्यसरी हाम्रो थोरै ठाउँ मात्र भिजेको हुन्छ। त्यो ठाउँबाट मात्र लस हुन सक्छ, भए पनि अरू ठाउँबाट लस हुँदैन है भन्ने खालको तरिकाले हामीले यो फर्टिलाइजर न्युट्रिसन लस घट्छ भनेर भन्छौँ है। चौथो पोइन्टमा हेरौँ है। चौथो पोइन्टले के भन्न खोजेको छ भन्ने कुरा हेरौँ है। अब तपाईँहरू इमेजिन गर्नुहोस् है, तपाईँहरू धान खेतको इमेजिनेसन गर्नु सक्छ। धान त तपाईँले देखेको भएको छ होला। सो धान खेत पनि गर्नुभएको छ होला पक्कै पनि है। सो अब धान खेतमा पानी मजाले जमाएर राखेको छ। यसमा चाहिँ जहाँ त्यही पानी जम्ने भएन, प्लान्टको वरिपरि मात्र पानी जम्ने भयो अथवा पानी हुने भयो भने पानी जम्ने भयो भने पनि पानी हुने भयो। धान खेतमा मजाले जताततै मोइस्ट छ, जताततै मोइस्ट धान खेतमा जस्तो खालको तरिकाले छ भने त्यो मोइस्चरमा ग्रो गर्ने ब्याक्टेरियाहरू, फङ्गाईहरू, किरा फट्याङ्ग्राहरू, रोगहरू लाग्ने सम्भावना बढी भयो। अब होइन तपाईँले धेरै सोइललाई भिजाउनु भएकै छैन, तपाईँले चिसो खालको वातावरण बनाइदिनु भएकै छैन भने त चिसोमा फैलिने हुर्किने ब्याक्टेरियाहरू, फङ्गाईहरू, किराहरू, रोगहरू त्यति सजिलै भनौँ न ग्रो गर्नु पाएन, त्यसले चाहिँ असर देखाउनु पाएन भनेर फर्स्ट पोइन्टले भन्न खोजेको छ है। सो धान खेतमा जताततै भिजेको थियो भने पक्कै पनि त्यो ब्याक्टेरियाहरूलाई फेभरेबल इन्भाइरोमेन्ट हुन्थ्यो होला। यसमा जताततै चिसो छैन, चिसो नभइसकेपछि चिसोमा हुर्किने कुराहरूलाई पनि गाह्रो भयो। त्यो खालको तरिकाले ब्याक्टेरियल एक्टिभिटीहरू पनि भनौँ नचाहिने ब्याक्टेरियल एक्टिभिटीहरू पनि घट्छ भनेर भन्न खोजेको हो है। त्यसपछि फोर्थ पोइन्ट र फिफ्थ पोइन्ट कता कतै जोडिएको पनि छ है। अब यो भनौँ न 3, 4, 5 पनि कता कतै सँगसँगै जोडिएको छ भनेर पनि हामीले भनौँ। भर्खरै साथीले सर म धान खेतमा काम गरेको छु भनेर भन्नुभयो। बेला बेलामा त्यो धानमा उम्रेको झारहरू गोड्न जान्थेन। जानुपर्छ है। सो साथीले सुनेको कुरालाई अरूले पनि भनेको कुरालाई अरूले पनि भेरिफाई गरिदिनुहोस् है। सो धान खेतहरूमा भनौँ न जुन खेत भए पनि है, जुन टप लगाए पनि त्यहाँ के हुन्छ भने घाँसहरू उम्रिन्छ, झारपातहरू उम्रिन्छ, त्यसलाई गोड्न जानुपर्छ, निकाल्न जानुपर्छ। अब तपाईँको तिनीहरू ग्रो गर्ने भनेको त पानी पाएर ग्रो गर्ने न हो। अब तपाईँले प्लान्टको वरिपरि ब्याग पानी नै दिनुभएको छैन भने त नचाहिने झारहरू, पातहरू, घाँसहरू उम्रिने भएन, गोड्न पनि जानु परेन। त्यसरी त्यसको ग्रोथ पनि घट्यो एक हिसाबले। अर्को हिसाबले तपाईँ गोड्न जानु परेन भनिसकेपछि त तपाईँको त्यहाँ भनौँ न टाइम पनि जोगियो, लेबर कस्ट पनि जोगियो। एउटा लेबर कस्ट के भएर जोगियो भने यो भनौँ न घाँसपातहरू, यो झारहरू गोड्न जानु पर्यो, त्यसरी पनि लेबर जोगियो। अर्को लेबर कसरी जोगियो भने पानी लगाउन खेतमा गइरहनु परेन, घरबाट कम्प्युटरमा हेऱ्यो, मोबाइल एपमा हेऱ्यो, क्लिक गर्थ्यो, गरेर पनि गर्नु पाइयो। त्यसरी पनि हाम्रो लेबर कस्ट घट्यो भनेर भन्छौँ है। त्यसपछि हेर्नुहोस् है, अब यो सेकेन्ड लास्ट पोइन्टलाई अलिकति हामी हेरौँ है त। सो सेकेन्ड लास्ट पोइन्टमा हामीले के भनेका छौँ भने है, अब तपाईँले खेती गर्दै हुनुहुन्छ भने त कुलोबाट पानी लैजाने होला। अब कुलो बनाउन पनि त के हुन्छ, ठाउँ चाहिन्छ। बिच भनेको कुलो भन्न खोजेँ। तपाईँहरू कुलोबाट पानी लैजाँदै हुनुहुन्छ भने त कुलो बनाउन पनि खेत अलिकति बाटो त त्यहाँ कुलो बनाउनु पर्यो नि त। अब त्यो कुलो बनाउँदा त जमिनको त नाश भयो नि त। यदि हामीले ट्रिकल इरिगेसन गऱ्यौँ भने त्यसरी जमिनको नाश हुँदैन है, कल्टिभेबल एरिया लस हुँदैन है भनेर भन्छौँ हामी। र फाइनल्ली हामी के भन्छौँ भने है, तपाईँहरूले यो भनौँ न अब ड्रिप इरिगेसनबाट गर्नुहुन्छ भने पानी एकदमै जोडले त तपाईँले छोडेको त होइन, पानी सरर बगेर गएको त होइन जमिनमाथिबाट।
जमिनमाथिबाट पानी सरर बगेर नगइसकेपछि त इरोजन हुने सम्भावना पनि कम हुन्छ है। त्यसरी हाम्रो इरोजन पनि कम हुन्छ भनेर भन्यो। अब त्यसपछि यो भनौँ न अब हाम्रो यो कुलो खन्दा पनि जमिनहरू जाने भएन, त्यो खालको फाइदाहरू हुने भयो भनेर हामीले भन्छौँ है। सो ड्रिप इरिगेसनको तपाईँहरूको एप्लिकेसन इफिसियन्सी अलमोस्ट 90% भन्दा बढी हुन्छ। कतिपय केसमा यसको एप्लिकेसन इफिसियन्सी हामीले 100% सम्म हुन्छ पनि भनेर हामीले यस्ता भन्छौँ है। ठिक छ, हामी यो एडभान्टेजेसको पार्टहरूमा क्लियर छौँ। सर चाहिँ यो कस्तो प्लेसमा चाहिँ धेरै एडप्टेड गरिन्छ सर यो मेथड चाहिँ? यस्तो हो, कस्तो प्लेसमा भन्न खोजेको जहाँ अब भनौँ न तपाईँहरूको पानी एकदमै कम मात्रामा पाइन्छ त्यस्तो ठाउँहरूमा, जहाँ तपाईँलाई एकदमै बढी कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यस्तो ठाउँहरूमा। अब हुन त जहाँ युज गरे पनि अब भनौँ न त्यो धानहरू खालको धानमा जस्तो जमाउनु पर्ने खालको ठाउँहरू छोडेर धेरै जसो केसहरूमा मिल्छ। किन धानमा त तपाईँहरूलाई थाहा छ जमिनमा पानी त्यो जमाएर राख्नुपर्छ है, त्यो भरेरै राख्नुपर्छ। त्यस्तो खालको हामीले पानी जमाएर राख्नुपर्ने खालको केसहरू भन्दा अरू जस्तो केसहरूमा पनि युज गर्नु मिल्ने हो। तर यसमा के कुरा जोडिएर आउँछ भने यो खर्च भन्ने कुरा जोडिएर आउँछ कि अब हाम्रो खालको केसेसहरूमा के छ भने है लेबर महँगो छ, लेबर सस्तो छ, म्यान पावर सस्तो छ, टेक्नोलोजी महँगो छ। हाम्रो केसमा म्यान पावर सस्तो, टेक्नोलोजी महँगो, त्यही भएर हामी ट्रेडिसनल लेबर बेस्ड कामहरूमा बढी इन्भल्भ भइरहेको देख्छौँ। बाहिरतिर तपाईँ हेर्नुहुन्छ भने म्यान पावर महँगो, एकदमै महँगो, टेक्नोलोजी म्यान पावर भन्दा रिलेटिभली सस्तो। त्यस्तो खालको केसहरूमा उहाँहरूले यस्तो खालको प्रिफर गर्नुहुन्छ। त्यही भएर यो युज चाहिँ जहाँ पनि गर्न मिल्छ। अब यो भनौँ न धान जस्तो खालको डुबाएर राख्नुपर्ने खालको क्रपहरू बाहेक अलमोस्ट जहाँ पनि युज गर्नु मिल्छ। तर अब समस्या के भइदियो भने कस्ट र बेनिफिटको कुरा जोडिएर आयो कि अब हाम्रो खालको केसहरूमा म्यान पावर सस्तो, टेक्नोलोजी महँगो, बाहिरतिर टेक्नोलोजी सस्तो, म्यान पावर महँगो, अनि त्यही भएर उतातिर त्यो प्रिफर गर्नुहुन्छ हाम्रोमा चाहिँ। यो कारणले गर्दा अझै कमर्सियल्ली भनौँ न लार्ज स्केलमा हामी गइसकेका छैनौँ। हुन त तरकारी खेतीहरू पनि यताउति गर्नेमा यो गएको त छ, तर तपाईँले भन्न खोज्नु भएको सेन्समा चाहिँ नगएको। किनभने गएको तपाईँहरू देखिरहनु भएको हुन्थ्यो नि त, कहाँ युज भएर थाहा हुन्थ्यो नि त हामीलाई। त्यो तपाईँले नदेखेको कारण, त्यति धेरै कमर्सियल्ली नदेखेको कारण चाहिँ तपाईँको त्यही थियो है। ल ठिक छ, हाम्रो साथीको क्वेसन हामीले ट्याकल गऱ्यौँ है। तपाईँहरू के छ यस पार्टमा क्लियर हुनुहुन्छ? त्यसो भए सर यसको फाइदा के भन्ने कुरा हेरौँ है। त्यसपछि फाइदा के भन्ने कुरा हामीले हेरौँ, अलिकति बेफाइदा के भन्ने कुराहरू हामीले हेरौँ है। मैले भर्खरै ल्याएर जोड दिएँ। सुरुमा खर्च बढी चाहियो, त्यत्रो पाइपहरू बिछाउने रे, के गर्ने रे, पम्प राख, यो गर, त्यो गर, बल्ब राख, हो फिल्टर राख, के गर राइट। अलिअलि कस्ट पनि बढी हुने भयो। अलिअलि बढी हुने भयो भने कि अलि नै बढी हुने भयो भने हाम्रो केसमा टेक्नोलोजी महँगो भयो, बढी हुने भयो है। तपाईँहरूको त्यही भएको सोइलहरूले गर्दा, फाइन सोइलहरूले गर्दा हाम्रो यो ड्रिपरहरू अथवा भनौँ न त्यही त्यो जहाँबाट पानी तप तप दिन्छ नि नोजलहरू, त्यो पनि के हुन सक्ने भयो भने ब्लक हुन सक्ने सम्भावना रहिरह्यो। त्यो पनि के सम्भावना रह्यो भने ब्लक हुन सक्ने सम्भावना रहिरह्यो है। थर्ड पोइन्टमा म पछि आउँछु, एकचोटि फोर्थ र फिफ्थ हेरौँ है। फोर्थमा तपाईँहरू हेर्नुहोस् है। अब तपाईँले के भन्नुभएको थियो भने ल मैले कुनै एउटा पर्टिकुलर मैले तरकारी खेती गर्छु अथवा ल 0.5 मिटर 0.5 मिटर स्पेसिङमा मैले क्रपहरू लगाउँछु भनेर तपाईँले सुरुमा प्लानिङ गर्नुभयो। अनि त्यसो तपाईँहरूले पाइपहरू पनि बिछाउनु भयो है। हरेक भनौँ न तपाईँलाई मानौँ न ल यसरी 0.5 को तपाईँले मानौँ ग्रिड बनाउनु भयो है। यसरी पाइप गएको छ, यसरी यहाँ प्लान्ट लगायो, यसरी पाइपमा ओपनिङ बनाइदियो गोलो गोलो गराएको ठाउँमा। मैले पाइप यसरी गोलो गराएको ठाउँमा ओपनिङ गराइदियो, पाइप लेफ्टबाट राइटतिर गएको छ। तपाईँ त्यहाँ प्लान्ट लगाउँछु भनेर मानौँ प्लानिङ गर्नुभयो, पहिला त्यही खेती गर्छु भनेर भन्नुभयो, राम्रै चलिरहेको थियो। भएर तपाईँलाई मैले यो खेती गर्दा त ठिकै थियो, मैले अर्को खेती गरेँ भने मलाई फाइदा बढी हुन्छ। अब त्यो गर्दा चाहिँ के हुनु पर्दो रहेछ भने तपाईँ स्पेसिङ चेन्ज गर्नु पर्दो रहेछ।
अब स्पेसिङ चेन्ज गर्नु परिसकेपछि त पाइपमा पारेको पालको पनि ठाउँ चेन्ज गर्नु पर्यो, पाइपको ठाउँ पनि चेन्ज गर्नु पर्यो। त्यो कारणले गर्दा त तपाईँले क्रपहरू चेन्ज गरेको गरै गर्नुहुन्छ भने चाहिँ त्यति सुटेबल हुँदैन भनेर भन्न खोजेको। हरेकचोटि पाइप फेर हरेकचोटि पालको ठाउँ चेन्ज गर के गर ओहो भन्ने खालको तरिकाले अलिकति टिडियस हुन्छ। त्यही भएर एउटै खालको क्रपको लागि चाहिँ ठिक छ, म घरिघरि चेन्ज गर्छु भन्नुहुन्छ भने अलिकति गाह्रो हुन्छ भनेर भन्न खोजेको हो है। अर्को चाहिँ के भन्न खोजेको भने एकदमै नजिकै लगाउने क्रपहरू छ भने पनि नजिकै लगाउने क्रपहरू छ भने पनि स्पेसिङ एकदमै नजिक राख्नु पर्यो, पाइपहरूमा पनि एकदमै नजिक ओपनिङहरू बनाउनु पर्यो। त्यो त्यति टेक्निकली फिजिबल हुँदैन भन्ने खालको तरिकाले सबै क्रपहरूमा फिजिबल हुँदैन है भनेर हामीले लास्ट पोइन्टमा भन्यौँ। अब यो थर्ड पोइन्टमा एकचोटि हेर्नुहोस् है, दुईवटा सिनारियो हेर्नुहोस् है तपाईँहरू। सो एउटा सिनारियो चाहिँ तपाईँहरू के हेरिदिनुहोस् भने एउटै लम्बा एउटा प्लान्ट छ, एउटा केसमा चाहिँ प्लान्टको जरा तलसम्म मजाले गइदियो। सेकेन्ड केसमा चाहिँ मेरो के भइदियो भने है तपाईँले थोपा सिँचाइ गरिदिनु भयो। थोपा सिँचाइ गरेको कारणले गर्दा थोरै एरिया मात्र के भयो तपाईँको इरिगेट भनौँ न भिज्यो, थोरै एरिया मात्र के भयो भने वेट भइदियो। त्यो वेट भएको कारणले गर्दा प्लान्टको जरा तलसम्म जान सकेन अरे। अब तपाईँहरू आफै भन्नुहोस् त, जुन प्लान्टको जरा तलसम्म गएको छ जोडले हावा चल्दा त्यो त मजाले यसरी ग्राउन्डलाई होल्ड गर्न सक्छ, राम्रोसँग एङ्करिङ गर्न सक्ने भयो। राम्रोसँग एङ्करिङ गरिसकेपछि यसरी हावा जोडले चल्दा पनि उसले फुत्त लडाउने चान्सेसहरू कम हुने भयो। अब तपाईँको अर्को केसमा ड्रिप इरिगेसन गरिदिनु भएको छ। अब मोइस्चर चाहिँ अलिअलि भनौँ न मोइस्चर जहाँसम्म गएको छ त्यहाँसम्म मात्र जरा गइदियो, जरा एकदमै तलसम्म जान सकेन किनभने मोइस्चर छैन किन जानु परेर भन्ने खालको तरिकाले रुट डेभलपमेन्ट चाहिँ एकदमै तलसम्म भएन। नभइसकेपछि एउटाको जरा एकदमै गहिरो छ, च्याप्पसम्म त्यो सोइललाई लड्न सकेन, मानौँ जोडले हावा चल्दा उल्टिने चान्सेसहरू कम भयो। सेकेन्ड सिनारियोमा तपाईँको त्यति गहिरो नगइसकेपछि त हल्का तरिकाले समातेको भयो, लड्न सक्ने सम्भावना भयो। त्यसरी हाम्रो ट्रीहरू क्रपहरू त्यसरी उल्टिन पनि सक्छ है। त्यो एउटा सम्भावना चाहिँ रहिरहन्छ है ड्रिप इरिगेसन गर्दा अथवा ट्रिकल इरिगेसन गर्दा भनेर हामी भन्छौँ है। ड्रिप इरिगेसन र ट्रिकल इरिगेसनको त्यो एउटा हामीले बेफाइदा छ भनेर हामी यसलाई भन्छौँ है। ठिक छ, हामी यो सबै पोइन्टमा सँगसँगै छौँ। सँगसँगै छौँ भन्न खोजेको हामी एउटै पेजमा गइरहेका छौँ, हाम्रो अन्डरस्ट्यान्डिङ एउटै छ कि छैन भनेर सोध्न खोजेँ नि मैले है। हजुर सर, म त छु सर। अब साथीहरू के छ? साथीहरूको के छ है? साथीहरू हाम्रो पनि ठिकै छ सर, तपाईँहरूको पनि ओके हुनुहुन्छ ल। अब त्यसपछि एउटा यो भयो है। अब अर्को हाम्रो भनेको चाहिँ के हुन्छ भने है अब ड्रिप इरिगेसनको बारेमा हामी सर त्यो ड्रिप इरिगेसन छ नि सर, हजुर त्यो त अब हाम्रो यो धान खेतमा चाहिँ अलिक यो सुइटेबल नहुने भयो नि सर? नहुने नै भयो किनभने धान खेतमा जमाएर राख्नुपर्ने। हजुर, अब यसबाट त जमाउने सर सबै धानमा चाहिँ जमाएर राख्नु पर्दैन, बासमतीको धानमा मात्रै जमाएर राख्नुपर्ने हुन्छ क्या पानी चाहिँ। तर भनौँ न जेनरली तपाईँहरूले सुरुमा काम गर्दा पनि त त्यो सुरुमा रोप्दा चाहिँ जमाउनु पर्ने हुन्छ सर, जमाउनु पर्ने हुन्छ। पछि पनि त तपाईँहरूले भनौँ न त्यो थोपा गरी त अब दिन पनि धानको त गाह्रो हुन्छ नि। तपाईँले एक हिसाबले भन्नुहोस् त कति स्पेसिङमा धान त्यसरी त्यो बेर्ना लाउनुहुन्छ धानको त्यो बिउ? तपाईँको कति हुन्छ नि अब यो पाल्म भनौँ न, पाल्म जति हाम्रो पाल्म जतिको स्पेस भनौँ न, एक बित्ता हो। एक बित्ता। एक बित्तामा हामीले इरिगेसन गर्न खोज्यौँ भने त एक बित्तामा हेर्नुहोस् त एक बित्ताको ग्यापमा तपाईँले पाइप पनि राख्नु पर्यो, पालहरू पनि पार्नु पर्यो। त्यो हिसाबले अलिकति इन्फिजिबल हुन सक्छ है त। ठिक छ, त्यसरी पनि हेर्नुहुन्छ है। साथीहरूले भनेको कुरा तपाईँ रिलेट गर्दै जानुहोस् है। एक बित्ताको स्पेसिङमा तपाईँ धान लगाउँदै हुनुहुन्छ भने त एउटा पाइप अर्को पाइप स्पेसिङ एक बित्ता भयो, अनि फेरि एक बित्ता त्यसमा पाल पार। त्यो दमकलै चाहिन्छ, दमकल नै बेस्ट हो नि सर। त्यसो भए त दमकल भनेर के भन्नु खोज्नु, मलाई कति शब्द तपाईँको बुझिन होला। दमकल हाम्रोतिर दमकल भन्छ कि सर, ठुलो पानी आउँछ नि सर, एकैचोटि आउँछ नि, धेरै पम्प भन्दा पनि अर्कै खोइ सर के भन्छ त्यसलाई, हाम्रोतिर चाहिँ दमकल नै भन्छ क्या सर, एकैचोटि आउँछ पानी। अब त्यो धेरै टेक्निकहरू छ, हामीले अब सर्फेस इरिगेसन टेक्निकहरू हामी हेर्दै जाउँ। त्यसभित्र परेछ भने तपाईँले भनेको कुरा र मैले पढाउन खोजेको कुरा एउटै रहेछ भनेर बुझाउँला, छैन रहेछ भने त्यसमा फेरि हामी डिस्कसन गराउँदा हुन्छ
त्यसरी हेरौँला है त त्यसलाई। अब हेर्नुहोस् है, अब स्प्रिङ्कलर इरिगेसन भनेर अब के भन्ने त हेर्नुहोस् त, तपाईँको जमिनको अलिकति हाइटमा कुनै एउटा नोजल खालको केही कुराहरू राखेर पानी सरर यसरी चारैतिर आकाशबाट पानी परेको खालको तरिकाले छर्किदिएको छ भनेर भनौँ। यसरी हामीले पानी छर्केको स्प्रिङ्कल गरेको सरर यसरी पानी छर्केको भन्ने खालको सिस्टमलाई हामीले के भनेर भन्यो भने स्प्रिङ्कलर इरिगेसन भनेर भन्यो है। यस्तो खालकोलाई चाहिँ हामीले के भनेर भन्यो भने स्प्रिङ्कलर इरिगेसन भनेर हामीले भन्यो। ठ्याक्क स्प्रिङ्कल गर्ने भन्छ नि, सरर छर्ने भन्छ नि है, त्यसरी पानी सरर आएको छ है, यस्तोलाई हामीले के भनेर भन्यो भने स्प्रिङ्कलर इरिगेसन भनेर भन्छौँ। तपाईँहरूले यो जेनरली कहाँ देख्नुभएको छ होला भन्दा लनहरूतिर, यो भनौँ न चौरहरूतिर, दुबोहरू लगाएको ठाउँतिर बढी देख्नुभएको छ होला है। हाम्रो कलेजमा पनि ओभरहेड इरिगेसन स्प्रिङ्कलर इरिगेसन कलेजमा पनि त्यो सिस्टम छ है। हामी त्यो ड्रिप पनि हामी कलेजमा हेरौँला, स्प्रिङ्कलर पनि हामी फेरि कलेजमा हेरौँला है। हाम्रो कलेजमा त्यस्तो पनि व्यवस्था छ है। त्यो ग्रिन हाउसमा सबै कुरा मिल्यो, हेर्नु मिल्यो, सबै कुराको भनौँ न सुविधा भयो भने है। यो स्प्रिङ्कलर इरिगेसन भयो है। अब यसको के भन्ने सोझो हिसाबले भन्दा तपाईँहरू पाइप नेटवर्कबाट के सिस्टमहरू राखेर त्यो स्प्रिङ्कलरहरू राखेर सट्ट लाएर आकाशबाट पानी परेको खालको त्यो भनौँ न फिलिङ दिने भन्ने खालको सिस्टमलाई हामीले स्प्रिङ्कलर सिस्टम अथवा स्प्रिङ्कलर इरिगेसन भनेर हामीले भन्यौँ है। सो कस्तो खालको ठाउँमा यो बढी प्रिफरेबल हुन्छ भनेर भन्दा जहाँ चाहिँ हाम्रो सोइल एकदमै हाम्रो ग्रेडियन्ट एकदमै स्टिफ खालको छ, सोइल पनि इरोजन हुन सक्ने सम्भावना बढी भएको खालको छ। सो मानौ है तपाईँको एकदमै अब सोइलको एकदमै स्टिफ खालको सोइल छ भने तपाईँले हालिदिनु भएको पानीको भेलोसिटी पनि बढी हुन्छ, रन अफ भएर पनि भेलोसिटी बढी हुन्छ। भेलोसिटी बढी भइहाल्यो भने फेरि इरोजनहरू गराएर सबै कुराहरू खोतल खातुर पारेर उसले लिएर जान्छ। त्यो हिसाबले हामीले स्टिफ खालको ग्रेडियन्ट भएको ठाउँहरूमा पनि यसलाई प्रिफर गर्न सक्छौँ है। यसले गर्दा चट्टै सर गरेर पानी फालिदिन्छ नि त है, आकाशबाट पानी परेर यस्तो खालको तरिकाले उसले दिन्छ। त्यही कारणले गर्दा हाम्रो स्टिफ खालको ग्रेडियन्ट भएको ठाउँमा पनि यो प्रिफरेबल हुन्छ भनेर हामी भन्छौँ है। अब जहाँ तपाईँहरूको ल्यान्ड टोपोग्राफी पनि एकदमै बाङ्गो टिङ्गो उछिटेको खालको त्यो खालको ठाउँमा पनि छ भने हाम्रो प्रिफरेबल हुन्छ भनेर हामी भन्छौँ है। अब तपाईँहरू भनौँ न जताततै अब कुलो खन्नु पनि मिल्ने खालको ठाउँ छैन, अरू पनि केही गर्नु मिल्ने खालको ठाउँहरू छैन भने त्यस्तो खालको ठाउँहरूमा पनि प्रिफरेबल हुन्छ है भनेर भन्छौँ है। अब तपाईँहरूको मानौँ न यस्तो खालको एउटा कुनै एउटा टेरेन थियो अरे, अग्लो होचो खालको जमिन छ भने नि, अग्लो होचो खालको यस्तो खालको जमिन छ अरे ल मानौँ। अब यसमा कुलो कसरी लैजाने, कहाँ कुलो कसरी लैजाने, कुलोले पानी कसरी दिन्छ, अलिकति झन्झटिलो हुन्छ है। त्यो खालको केसेसहरूमा हामीले भनौँ न है, त्यस्तो खालको केसमा हामीले के भन्न सक्छौँ भने स्प्रिङ्कलर युज गर्न सक्छौँ है भनेर भन्न खोजेको है। तपाईँहरूको अब सोइल पनि पर्मेबल हुनु पर्यो भनेर हामी भन्छौँ। सो सोइल पर्मेबल छ भने तपाईँको भनौँ न दिनुभएको पानी चट्ट लगाएर सिधै त्यहाँ छिटै स्टोर हुने भयो, छिटै भित्र जाने भयो, अनि यो भनौँ न क्यापिलरी जोनहरूमा स्टोर हुने भयो भनेर हामी भन्छौँ। सोइल फेरि पर्मेबल छ भने पनि अब यो वाटर टेबल हाई भएको केस भनेर हामीले भन्यौँ है। सो वाटर टेबल हाई भएको केसमा अलिकति यसरी हेरिदिनुहोस् ल। यस्तो खालको नि एउटा प्लान्ट छ, वाटर टेबल माथि एकदमै आइसक्यो, तपाईँले सर्फेस इरिगेसन गर्नुहुन्छ भने त सरर यो पानी यहाँ तल बग्छ, यहाँ तल जान्छ, उसले वाटर टेबललाई फेरि माथि बढाइदिन्छ। अब वाटर टेबल माथि बढ्यो, क्यापिलरी राइज हुने भयो, वाटर लगिङ हुने भयो, रिस्की भयो नि त। त्यो खालको केसमा तपाईँहरूले यदि स्प्रिङ्कलर इरिगेसन गर्नुभयो भने वाटर टेबलहरू हाई भएको ठाउँमा स्प्रिङ्कलर इरिगेसन गर्नुभयो भने त पानी त थोपा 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 गर्दै पर्छ। सो पानी त के हुन्छ भने यसरी थोपा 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 गर्दै गर्दै पर्छ, सरर यसरी तल गएर उसले वाटर टेबललाई बढाउँछ भने भएन। त्यस्तो खालको बेलामा पनि हामीले स्प्रिङ्कलर इरिगेसन हामीले प्रिफर गर्न सक्छौँ भन्ने कुरा हामीले गऱ्यौँ। अब जहाँ पानी एकदमै भनौँ न पाउनै गाह्रो छ भन्ने खालको ठाउँहरूमा पनि हामीले युज गर्न सक्यौँ, किनभने बगेर जाने यताउति लसहरू हुने सम्भावनाहरू कम भयो। त्यसरी हामीले वाटर कम भएको ठाउँमा पनि युज गर्न सक्यौँ है। त्यसपछि अर्को कुरा है, उयो पनि धान खेतमा युज गर्न मिल्दैन है, किन जमा राख्नुपर्छ भनेर भनौँ है। सो सबै धान डिफ्रेन्ट हुन्छ, तैपनि अहिलेको लागि कुनै न कुनै बेला हामीलाई जमाएर राख्नुपर्छ, त्यही भएर प्रिफरेबल हुँदैन भनेर हामीले धानलाई चाहिँ इग्नोर गरिदिउँ है। अब कतिपय क्रपहरूको चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको जरा पनि अलिकति त्यति गहिरो गएको हुँदैन। सो माथि माथि जरा गएको छ भने ठ्याक्क पानी पर्यो, सट्ट जरासम्म पुग्यो, सजिलै पायो, आहा भयो, त्यो खालको तरिकाले पनि राम्रो हुन्छ। तपाईँलाई बेला बेलामा इरिगेसन गरिरहनु पर्ने छ भने मानौँ न एउटा स्विच अन गरिदिनुहुन्छ, इरिगेसन हुन्छ, स्विच अफ गरिदिनुहुन्छ, सक्यो।
तपाईँहरू भनौँ न साथीले भनेको त दमकल कि के भन्दै हुनुहुन्थ्यो है। मैले देख्न देखेको छु होला है। मैले पर्टिकुलरली अब त्यो ठ्याक्क शब्दले मैले अर्थ बुझ्न सकिनँ है। मैले तपाईँले भनेको खालको सेन्समा त्यही पनि चर्र ठुलो पानी बगाइदिँदै हुनुहुन्छ भने त अब भनौँ न बिहान लगाएको छ फेरि साँझ लगाउन जाऊ फेरि भोलि पर्सि बिहान जाऊ त्यस्तो खालको त गाह्रो हुन्छ नि त। एकचोटि लगाएपछि छोडिदियो भन्ने खालको केस हुन्छ कतिपय सिनेरियोमा भने अहिले चाहिँ मजाले भनेको बेलामा दिन पाइयो भनेर हामीले फ्रिक्वेन्ट इरिगेसन गर्न सक्छौँ भनेर भन्न खोजेको। कतिपय क्रपहरूको हाम्रो के हुन्छ भने है अब ह्युमिडिटी हामीले मेन्टेन गर्नुपर्ने हुन्छ कि तपाईँहरू डल्ले च्याउ भनेर सुन्नुभएको चाहिँ त्यो डल्ले च्याउ भनेर भन्छ है, अथवा यसलाई के पनि भन्छ भने बटन मसरुम भनेर पनि भन्छ। सो बटन मसरुमलाई के चाहिन्छ भने सर्टेन डेजपछि उसलाई एकदमै ह्युमिडिटी बढी भएको इन्भाइरोमेन्ट चाहिन्छ कि। सो ह्युमिडिटी बढी भएको इन्भाइरोमेन्ट चाहिन्छ। पराल पनि हाल्छ नि सर मसरुम पलाउनलाई चाहिँ। तिनीहरूले न्युट्रिसनको लागि त्यो पराल सब्स्ट्रेट राखिदिएको हुन्छ है। सो बटन मसरुमलाई चाहिँ के गर्नुपर्दो रहेछ भने अलिकति बढी कन्ट्रोल गर्नुपर्ने हुँदो रहेछ कि। है उसलाई टेम्परेचर पनि बढी कन्ट्रोल गर्नुपर्ने, ह्युमिडिटी पनि बढी कन्ट्रोल गर्नुपर्ने हुँदो रहेछ। सायद मैले सुने अनुसार है अस्ति म एउटा प्रोग्राम एटेन्ड गरेको थिएँ। उहाँहरूले चाहिँ 15 दिनपछि जस्तो चाहिँ उसलाई एकदमै ह्युमिडिटी बढी चाहिन्छ भनेर भन्नुभएको थियो। ह्युमिडिटी मेन्टेन गर्नलाई के गर्ने त सरर यसरी चट्ट लाएर सरर पानी आकाशबाट परेर सानो तरिकाले फालिदियो भने त अलिअलि वाटर त त्यही भ्यापरमै बनेर एयरमै बस्न पाउने भयो। त्यसरी पनि हामीले ह्युमिडिटी कन्ट्रोल गर्न सक्छौँ। त्यस्तो खालको केसहरूमा पनि हामीले स्प्रिङ्कलर इरिगेसन गर्न सक्छौँ है भन्ने खालको कुरा हो। ठिक छ। त्यो डल्ले च्याउहरूमा मैले चाहिँ ठ्याक्क मैले जानेको एउटा इक्जाम्पल भनेको चाहिँ डल्ले च्याउ है। डल्ले च्याउमा चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ कि यो ह्युमिडिटी चाहिँ है त। के छ कस्तो कस्तो केसेसहरूमा युज गर्ने भन्ने खालको पार्टमा हामी क्लियर छौँ। त हराउनु भयो त। हजुर सर छौँ सर। है अर्को त्यसको थोरै फाइदा अनि के अलिकति बेफाइदा के भन्ने कुरा हेरौँ। अनि त्यसपछि आजलाई हामी त्यति नै गरौँला है। त्यसको फाइदा के बेफाइदा के भन्ने बाटो हेरौँ। त्यसपछि आजलाई हामी यति नै गरौँला है। अब त्यही त्यो स्प्रिङ्कलरको ड्रिपहरूको यो लगभग उस्तै खालको नै छ कि त्यस्तो के भन्ने अब त्यो त्यस्तो ड्रास्टिक डिफ्रेन्सेसहरू चाहिँ छैन है। अब तपाईँहरूको भनौँ न थोरै पानीहरू दिनुभएको छ। सो कन्टिन्युसली तपाईँको अब हामीले के भनेका थियौँ सर्फेस इरिगेसन गरेको भए म तपाईँलाई एउटा इक्जाम्पल पनि दिएको थिएँ। त्यो सर्फेस इरिगेसन गरेको भए सरर सिपेज भएर पानी तल जान पाउँथ्यो होला। थोपा गरी पानी दिनुभएको छ, आकाशबाट पानी परेको खालको तरिकाले दिनुभएको छ भने सिपेज हुने सम्भावना पनि थोरै भयो। पानी सरर बगेर जान पाएन है भनेर हामीले भन्यौँ है। अब जस्तै ठाउँहरूमा पनि युज गर्नु मिल्छ अरे है। उबड खाबड ठाउँ छ जस्तो छ बाङ्गो टिङ्गो अग्लो हुन्छ, हामीलाई त्योसँग सरोकार भएन। हाम्रो त्यहाँ पाइप गयो भने इरिगेसन भयो सक्यो। जस्तो ठाउँ पनि हामीले युज गर्न सक्छौँ कि भनेर भन्नु। जस्तो ठाउँ भनेर भन्दा पनि एकदमै एक्सट्रिम केस चाहिँ चाहिँ नजाउँ। सामान्य हिसाबले लेभल नभए पनि हुन्छ, अलिअलि बाङ्गो टिङ्गो उछिटेको उडेको यो अग्लो हुन्छ भए पनि खासै फरक पर्दैन है भनेर भन्न खोजेको हो है। तपाईँहरूको हेर्नुहोस् है। अब अर्को भनेको चाहिँ के हुन्छ भने पानीमै फर्टिलाइजर मिसाएर पनि हामीले दिन सक्यौँ। त्यो पनि हाम्रो एउटा फाइदा हो भनेर भन्छौँ। पानीमै फर्टिलाइजर मिसाएर हामीले दिन सक्यौँ त्यो पनि हाम्रो एउटा के हो भने फाइदा हो भनेर हामीले भन्छौँ है। तपाईँको अब यो सिपेज लसहरू कम हुने, रनअफहरू नहुने त्यो खालको तरिकाले लसेसहरू कम हुन्छ। लसेसहरू कम भइसकेपछि इफिसियन्सी पनि बढी हुन्छ भनेर हामी भन्छौँ है। इफिसियन्सी पनि बढी हुन्छ भनेर हामी भन्छौँ है। अनि त्यसपछि तपाईँहरूले अब आकाशबाट पानी परेको खालको तरिकाले पानी दिनुभएको छ। तपाईँहरूले आकाशबाट पानी परेको खालको तरिकाले पानी दिनुभएको छ भनेपछि भनौँ न आकाशबाट पानी पर्दा त मेरो एक खेतको एउटा कर्नरमा बढी पानी पर्ने अर्को कर्नरमा पानी नै नपर्ने भन्ने त हुँदैन होला नि त। त्यही हिसाबले जसरी आकाशको पानी पर्दा युनिफर्म खालको तरिकाले पानी परेको थियो यसमा पनि सबैतिर युनिफर्म खालको तरिकाले सबैले बराबरी खालको तरिकाले पानी पाउँछ भनेर भन्न खोजेको हो है। अब तपाईँहरूको एउटा मलाई साथीहरूले के सोध्नु भएको थियो भने अर्को सेक्सनको साथीले के सोध्नु भएको थियो भने छ हामीले यसरी अब स्प्रिङ्कलर यसरी पानी दिँदा त यो जरा यो स्प्रिङ्कलरको नजिकै थोरै पानी पर्ने, टाढा त बढी पानी पर्ने सम्भावना हुन्छ कि भनेर सोध्नु भएको थियो। के अरे यसरी स्प्रिङ्कलरबाट पानी दिँदा स्प्रिङ्कलरको नजिकै चाहिँ थोरै पानी पर्ने अनि टाढा चाहिँ धेरै पानी पर्ने सम्भावना हुन्छ कि भनेर सोध्नु भएको थियो। त्यस्तो हुन्छ कि हुँदैन होला? मेरो क्वेसन बुझ्नुभयो? हजुर सर बुझ्यो सर। बुझ्यो सर।
के होला, के हुन्छ होला? त्यसमा त्यसमा भन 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 एउटा खेतमा 2-3 वटा त्यो गाडिदिनु नि पाइप, स्प्रिङ्कल हुने पाइप 3-4 वटा गाडिदिने मैले त्यो माने कि स्प्रिङ्कलरको तपाईँको जस्तो तपाईँले ख्याल गर्नुभएको छ, क्यान्डल बाल्दा नि क्यान्डलको ठ्याक्कै तलतिर त्यो अँध्यारो हुन्छ अनि बल्ल उज्यालो भएको हुन्छ नि है। हजुर हजुर। त्यस्तै स्प्रिङ्कलरबाट पानी दिँदा पनि ठ्याक्कै स्प्रिङ्कलरको नजिकै चाहिँ पानी कम पर्ने, टाढा बढी पनि पार्ने सम्भावना हुन्छ कि हुँदैन होला भनेर मैले सोधेको। त्यस्तो हुन्छ सर, मैले देखाएको छु देख्न चाहिँ त्यसमा त्यो पलहरू हुन्छ नि सर, हो त्यसमा चाहिँ अब त्यो पलहरू टाढा टाढासम्म पुऱ्याएको हुन्छ त, नजिकमा चाहिँ त्यसले धेरै पानी नै परिरहेको हुँदैन धेरै। त्यो खासमा त्यो स्प्रिङ्कलरको डिजाइनमा भर पर्ने भएछ। स्प्रिङ्कलरको डिजाइनमा भर पर्ने कुरा भयो, तर थाहा छ हामीले डिजाइन गर्दा चाहिँ के भन्छौँ भने नि स्प्रिङ्कलरको नजिकै चाहिँ ठुलो थोपा पानीहरू खस्छ, अनि त्यो ठुलो थोपा पानीहरू स्प्रिङ्कलर नजिकै खस्छ। स्प्रिङ्कलरको नजिकै चाहिँ बढी जमिन भिजेको हुन्छ, स्प्रिङ्कलरको टाढा चाहिँ कम भिजेको हुन्छ भनेर हामी फेरि थ्योरीमा चाहिँ यसरी पढ्छौँ है। फेरि है हामी डिजाइन गर्दा चाहिँ स्प्रिङ्कलरको नजिकै धेरै पानी पर्छ, टाढा चाहिँ हामी थोरै ठिक छ, अलिकति थोरै हाम्रो अनुभव र थोरै हामीले त्यो थ्योरीमा पढ्ने कुरा अनि डिजाइन गर्ने कुरा थोरै फरक छ है। ठिक छ, एउटा बाटो तपाईँहरूलाई भने है, तर इन जेनरल पानी बराबरी नै जान्छ भनेर बुझौँ अहिलेको लागि। अनि त्यस्तै हेर्नुहोस् है। अब अर्को चाहिँ के हुन्छ भने तपाईँको पानी अब त्यो भनौँ न दमकलै भनेर मैले भनिदिएँ, किनभने भने जोडले पानी दिएको छ भने त्यसमा मैले भनिदिएँ तपाईँले यदि जमिनमाथि जोडले पानी बगाइदिनु भएको छ भने पक्कै पनि इरोजनको भनौँ न चान्सेसहरू कम बढी हुन्छ होला। अनि तपाईँहरूले आकाशबाट पानी तप जस्तो खालको परेको तरिकाले दिनुहुन्छ भने पक्कै पनि इरोजनहरू के हुने भयो भने त्यसको सम्भावना कम हुने भयो भनेर भन्छौँ। सो कन्ट्रोल अफ इरोजन र यो टप सोइलको इरोजनको भन्ने कुरालाई हामी ठाउँमा जोडेर हेर्न सक्छौँ है। अनि यो थर्ड लास्ट पोइन्टलाई हेरौँ है एकचोटि। सो थर्ड लास्ट पोइन्टलाई हामी के हेरौँ भने हामीले वाटर टेबल बढी भएको ठाउँमा प्रिफर गर्छौँ भनेर भनेका थियौँ नि। त्यसमा म तपाईँहरूलाई के भनेको थिएँ, यदि वाटर टेबल बढी छ भने तपाईँहरूको अझै आकाशबाट तपाईँले भन्नु न सर्फेस इरिगेसन पानी दिनुभयो भने पोर्ट्सहरू ब्लक हुने चान्सहरू बढी हुने भयो। तर अहिले हामीले त थोरै पानी दिएका छौँ, पानी थोपा जस्तो खालको तरिकाले आकाशबाट परेको खालको तरिकाले हामी दिएका छौँ भने पानी त्यसरी सजिलै गएर वाटर टेबललाई राइज गराउने, क्यापिलरी जोनमा भएको त्यो भनौँ न भोइड्सहरूलाई ब्लक गराउने खालको सम्भावनाहरू कम हुन्छ। त्यो कारणले गर्दा वाटर लगिङ कम हुन्छ भनेर भने ठ्याक्क अहिलेको इक्जाम्पल सक्नुहोस् न तपाईँहरू। त्यो मैले वाटर टेबल हाई हो यसमा प्रिफर गरिन्छ भनेर भनेको थिएँ नि, ठ्याक्क त्यो इक्जाम्पल हामीलाई सम्झिँदा हुन्छ है। सेकेन्ड लास्ट पोइन्टमा हामी के हेरौँ भने सेकेन्ड लास्ट पोइन्ट त लगभग यो ड्रिप इरिगेसन र स्प्रिङ्कलरको उस्तै खालको छ है। तपाईँले म्यानुअली केही पनि गर्नु परेन भनेर भनौँ, एकचोटि त्यहाँ जोडेर राखिसकेपछि ठ्याक्क स्विच अन गर्यो, पम्प चल्छ, पानी दिन्छ, स्विच अफ गऱ्यो, सक्यो भन्ने खालको तरिकाले लेबरहरू त्यति बढी लाग्दैन भनेर हामीले भन्यो अपरेसन गर्ने बेलामा। त्यस्तै अब कुलोहरू बनाएको छैन भने कुलोहरू नबनाइसकेपछि त कुलोहरू बनाउने त के भयो, जग्गा त जोगियो। त्यसरी हाम्रो कल्टिभेबल एरिया पनि कल्टिभेसन गर्ने एरिया पनि लस भएको छैन है भनेर हामी भन्छौँ। त्यसको यो फाइदाहरू छ भनेर हामी भन्छौँ। वाटर लगिङको चाहिँ मैले तपाईँहरूलाई के भनेको थिएँ भने वाटर टेबल यदि माथि धेरै सफिसियन्टली हाई भयो भने पोर्सहरू सबै भोइड्सहरू क्यापिलरी वाटर राइज भएर ब्लक भइदिन्छ, हावा खेल्न पाउँदैन, अनि त्यसपछि वाटर लगिङ हुन्छ भनेको थिएँ। तपाईँले सरर पानी दिनुभएको छैन, पानी सरर बगेर तलसम्म गएको छैन, अलिअलि गरेर तपाईँले पानी दिनुभएको छ भने सर्फेस इरिगेसनमा भन्दा वाटर टेबल त्यति सजिलै राइज हुन पाउँदैन, क्यापिलरी जोनहरू पनि अथवा भनौँ न यो भोइड्सहरू पनि त्यति सजिलै ब्लक हुन पाउँदैन अनि वाटर लगिङ हुँदैन है भनेर हामी भन्छौँ है। हामी यो सबै यो एडभान्टेजको कुराहरू हामीले हेऱ्यौँ। यसमा हामीले केही अरू फाइदाहरू देखेका छौँ भने फाइदाहरू पनि हामी यसमा थप गरिदिउँ, के छ? यिनै हुन् सर, यिनै हुन् है। अब त्यसो अलिकति थोरै हामी यसको बेफाइदा हेर्थ्यौँ, थोरै बेफाइदा हेरेर हामीले चाहिँ आज क्लासलाई कन्टिन्यू गर्छौँ है त। थोरै बेफाइदाहरू हामी हेरौँ है। अब हामीले अलिकति के भनेर भन्यौँ भने है युनिफर्म इरिगेसन हुन्छ त हामीले भनेर भनेका थियौँ, युनिफर्म पानी सबैतिर पाउँछ भनेर भनेका थियौँ। भरे जोडले हावा चलिदियो भने त त्यो कहाँ पुग्नु पर्ने पानी कतातिर पुग्देला है। सो जोडले पानी परिदियो भने हाम्रो भनौँ न पानी ठ्याक्क सोचेको ठाउँमा सोचेको मात्रामा नपर्न सक्छ, त्यो पनि हाम्रो एउटा समस्या हो, त्यो पनि हाम्रो एउटा बेफाइदा हो भनेर हामीले भन्छौँ
है। तपाईँको एकदमै जोडले हावा चलेको छ, टेम्परेचर पनि बढी छ भने विन्ड भेलोसिटी बढी भयो भने पनि इभ्यापोरेसन बढ्ने, टेम्परेचर बढी भयो भने पनि इभ्यापोरेसन बढ्ने, त्यस्तो खालको केसेसहरूमा तपाईँको अझै ठ्याक्कै पानी दिँदा पनि के गरिदिनु भएको छ, आकाशबाट परेको खालको तरिकाले दिनुभएको छ, ठ्याक्क घामले स्ट्राइक गर्छ इभ्यापोरेसन हुन्छ, हावाले उडाउँछ इभ्यापोरेसन हुन्छ, त्यो खालको एउटा सम्भावना रहिरहन्छ है भनेर हामी भन्छौँ है। त्यसपछि हामीले अब यो कुरा हेरौँ है, हाम्रो यो धानको कुरा गरौँ है। सो धान भएको खालको खेतहरूमा जमाएर राख्नुपर्ने खेतहरूमा त्यति प्रिफरेबल छैन भनेर हामीले भन्यौँ, किनभने 10 भनौँ न 15 सेन्टिमिटर 20 सेन्टिमिटर डेप्थ दिनु पर्यो भने त स्प्रिङ्कलरले सक्दैन भनेर हामी भन्छौँ है। अब हाम्रो पानीमा भएको यो भनौँ न स्यान्डहरू सिल्टहरूले हाम्रो पम्पहरूलाई ब्लक गर्न सक्छ, त्यो पनि एउटा सम्भावना हुन्छ है। अब त्यसपछि यो हेर्नुहोस् है, हेभी सोइल भनेर मैले के भन्न खोजेको भनेर अलिकति हेर्नुहोस् है। हेभी सोइल भनेर हामीले के बुझौँ भने क्ले भनेर बुझौँ। क्लेको पर्मिएबिलिटी पक्कै पनि स्यान्डको भन्दा कम हुन्छ। तपाईँको दिएको पानी यदि सोइलले राम्रोसँग एब्जर्बै गर्न सकेन, तपाईँले दिनुभएको पानी सोइलले राम्रोसँग एब्जर्बै गर्न सकेन भने त इरिगेसनै भएन नि त। त्यो खालको हिसाबले अलिकति क्लेहरू खालको भएको, टाइट टेक्सचर भएको खालको हेभी खालको सोइलहरूलाई हामीले स्प्रिङ्कलर इरिगेसन सिस्टम प्रिफर गर्न सक्दैनौँ भनेर हामीले भन्छौँ है। अनि त्यसपछि अब हाम्रो यो इक्विपमेन्टहरू चलाइरहनको लागि पानी चाहिँ 24 घन्टा चाहिरह्यो है, अथवा पम्पहरू नबिग्रियोस् भन्नको लागि चलाइराख्नको लागि हामीलाई पानीको सप्लाई चाहिरहेको छ भनेर भन्न खोजेको हो। अनि त्यसपछि फाइनल्ली के भन्न खोजेको भने है, तपाईँहरूको सुरुमा चाहिँ के हुने भयो भने लगानी बढी हुने भयो। अब त्यो पाइप बिछाउरे, त्यसपछि अनि के कुराहरू राख रे, स्प्रिङ्कलर राख रे, घुमाउने मेकानिजमहरू सबै राख गर्ने खालको केसमा हाम्रो कस्टहरू बढी हुन्छ भनेर हामी भन्छौँ है। यस्तो यस्तो खालको बेफाइदाहरू छ भनेर हामी भन्छौँ। हामीले जेनरली देखेको भनेको चाहिँ यो भनौँ न क्लोज खालको इन्भाइरोमेन्टहरूमा अलिकति हामीले बढी देखेको हो है। अब जेनरली एकदमै डेप्थमा चाहिने प्लान्टहरूलाई पनि हामीले त्यति धेरै प्रिफर गर्न सक्दैनौँ भनेर हामी यसलाई भन्छौँ है त। अब यसको स्पेसिङ कति राख्ने के गर्ने भन्ने पाटोहरू छुट्टो छ। अहिलेको लागि चाहिँ यस्तो खालको फाइदा हो, यस्तो खालको बेफाइदा हो भन्ने कुरामा हामी यसलाई टुङ्गाउन खोजौँ। अनि सर यसमा वाटरको भेलोसिटी पनि हाई चाहियो होइन सर त स्प्रिङ्कलर घुम्नलाई? स्प्रिङ्कलरमा तपाईँको कति प्रेसरमा पानी पठाउने भन्ने हाम्रो हुन्छ है, हाई प्रेसरमा हामीले पानी पठाउनु पर्छ। तपाईँको जेनरली के हुन्छ भने त्यो तपाईँको म्यानुफ्याक्चरर हुन्छ नि, तपाईँले खासमा स्प्रिङ्कलरको जुन यो त्यो माथिबाट जुन पानी फाल्ने टाउको हुन्छ भनेर भनौँ न है, टाउको चाहिँ के हुन्छ भने हामीले आफैले बनाउने होइन कि जेनरली है। सो तपाईँहरूलाई कुनै पनि म्यानुफ्याक्चररले बनाइदिन्छ, तपाईँहरू त्यसलाई किनेर ल्याउनुहुन्छ। अनि म्यानुफ्याक्चररले भन्छ कि यति प्रेसरमा चाहिँ मेरो स्प्रिङ्कलर चलाउनु भयो भने राम्रोसँग काम गर्छ भनेर लेखेर दिएको हुन्छ। अनि त्यसलाई नै फलो गर्छौँ। जेनरली त्यो भ्यालु चाहिँ बढी नै हुन्छ है। जेनरली हाम्रो स्प्रिङ्कलरमा त्यो हामी जुन युज गरेको हुन्छौँ नि, त्यसलाई चाहिँ अलिकति बढी प्रेसर नै चाहिन्छ। त्यसलाई प्रेसर भनेर भन्ने भेलोसिटी भनेर भन्दा पनि अलिकति पानीको प्रेसर बढी चाहिन्छ भन्ने छोडौँ जस्तै है। भेलोसिटी हेड र प्रेसर हेड त कन्भर्जन गर्न मिलिहाल्यो नि त, त्यसरी प्रेसर चाहिँ बढी चाहिन्छ भनेर भन्यो हामीले, ठिक छ? ए हुन्छ सर। है कुमारको क्वेसनलाई हामीले बुझ्यौँ है। कुमारले के भन्नुभयो भने अलिकति भेलोसिटी बढी चाहिन्छ कि भनेर भन्नुभयो हो। भेलोसिटी हेड र प्रेसर हेड इन्टरचेन्ज गर्न मिल्छ, त्यही भएर भेलोसिटी बढी हुनु भन्नु पनि प्रेसर बढी हुनु भन्नु पनि हाम्रो के भयो भने त्यो पर्टिकुलर सिस्टममा प्रेसर चाहिँ बढी चाहियो भनेर हामी भन्छौँ। त्यसलाई हामीले भनौँ न अब भेलोसिटी त्यतिखेर जोडे पनि हुन्छ, प्रेसर त्यतिखेर जोडे पनि हुन्छ, खासै केही पनि फरक पर्दैन। ल अब के गरौँ भने है, हामी एटेन्डेन्स गरौँ। तपाईँहरू के छ यहाँसम्म क्लियर हुनुहुन्छ भने एटेन्डेन्स गरौँ। कुनै पार्टमा डिस्कसन गर्नुपर्ने हाम्रो त्यस्तो केही छ क्वेरीहरू छ भने त्यसमा पनि डिस्कसन गरौँ, होइन भने चाहिँ हामी एटेन्डेन्स गरौँ र आजलाई लिभ गर्दा हुन्छ। रेकर्डिङलाई पनि अब बन्द गरिदिँदा हुन्छ।